हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एससिई इन्ट्रान्स प्रिपरेसन हेरिरहेछौँ र आजको यसमा हामीले फिजिक्स, केमिस्ट्री र बायोलोजी, स्पेसल्ली बायोलोजी पोर्सन है त हाम्रो बायोलोजी पोर्सनबाट हामीले सायद अलिक कमै क्वेसन्स गरेका छौँ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, केमिस्ट्री र बायोलोजीको चाहिँ केही इम्पोर्टेन्ट टर्म्सहरू, कन्सेप्ट्सहरू पनि हामी दिन्छौँ है त। सुरुमा फिजिक्सको टर्म्सहरू हामीले राम्ररी नै स्टडी गरेका छौँ है। स्टार्ट गरौँ मोडल सेटहरूबाट है त। अब यहाँनिर हाम्रो पहिलो क्वेसन छ, विच वान इज द एसआई युनिट अफ मास। एसआई युनिट अफ मास भनेको के हुन्छ त? केजी भनेको एसआई युनिट अफ मास हुन्छ। त्यसै गरी एसआई युनिट अफ टेम्परेचर के हुन जान्छ भन्नुहोस् त ल। यस, अप्सन ए केल्भिन हुन जान्छ। नेम द फिजिकल क्वान्टिटी हुज एसआई युनिट इज डेराइभ फ्रम मिटर एन्ड सेकेन्ड। के हुन्छ त यस्तो फिजिकल क्वान्टिटी जुनमा चाहिँ मिटर अनि सेकेन्ड मात्रै प्रेजेन्ट हुन्छ। अब यसको लागि कुन एन्सर हुन्छ होला त? यहाँनिर करेक्ट अप्सन सी, किनभने भोल्युममा त मिटर मात्रै हुन्छ, मास अथवा लेन्थको क्वान्टिटी मात्रै हुन्छ, मिटर मात्रै हुन्छ। फोर्समा मिटर हुन्छ, केजी हुन्छ, सेकेन्ड हुन्छ। भेलोसिटीमा मिटर अनि सेकेन्ड हुन्छ। डेन्सिटीमा मिटर हुन्छ अनि केजी हुन्छ, यो दुईवटा हुन्छ। त्यसैले भेलोसिटी 1 मिटर इज इक्विभ्यालेन्ट टु कति हुन्छ त? यहाँनिर हेर्नुहोस् त, कति सेन्टिमिटर हो? 1 मिटर भनेको 100 सेन्टिमिटर हो भनेपछि 10 स्क्वायर सेन्टिमिटर, 10 स्क्वायर भनेको 100 हुन जान्छ। त्यसै गरी 1 आवर इज इक्विभ्यालेन्ट टु, 1 आवर इज इक्विभ्यालेन्ट टु कति सेकेन्ड हुन जान्छ त? यो कुरा अब क्यालकुलेटरमा तपाईँहरूले यसलाई सेकेन्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै 1 आवरमा कति मिनट्स हुन्छ? 60 मिनट्स हुन्छ, ठिक छ। 1 आवरमा 60 मिनट्स हुन्छ अनि 60 मिनट्समा 60 भने चाहिँ 3600 आउन जान्छ। अब यहाँनिर 3600 छ, 3600, यो 3600लाई कसरी लेख्न सकिन्छ? 36 टाइम्स 10 टु द पावर 2 लेख्न सकिन्छ। अब यसलाई मैले 3.6 लेखेँ भने यहाँनिर 10 क्युब लेख्नु पऱ्यो, किनभने एउटा 10ले यहाँ मल्टिप्लाई चाहिँ 36, यो भ्यालु आउँछ 3.6 इन्टु 10 टु द पावर 3। त्यसै गरी 1 सेकेन्ड इज इक्विभ्यालेन्ट टु कति हुन्छ भनिरहेछ, ठिक छ। 1 सेकेन्ड कतिसँग इक्विभ्यालेन्ट हुन्छ होला त? 1 सेकेन्ड, यसलाई मिनटमा कन्भर्ट 1/60 मिनट्स हुन जान्छ यो। त्यसै गरी यो भनेको 1/60 टाइम्स 60 आवर हुन जान्छ, 1/3600 आवर हुन्छ भनेपछि यो त मिस्टेक हुने भइहाल्यो, ठिक छ। यति हुने भयो। अब आवर भयो। अब 24 घन्टाले एक दिन बनाउँछ भने टाइम्स 24 गऱ्यो भने डेमा आउँछ भनेपछि यो भ्यालु कति हुन जान्छ? 60 60 24 भने चाहिँ 86400 भनेपछि 1 सेकेन्ड भनेको 1/86,400th पार्ट अफ अ डे हुन्छ 1 सेकेन्ड भनेको। अर्को छ, वाट इज द युनिट अफ ल्युमिनस इन्टेन्सिटी। यसको एन्सरलाई भन्नुहोस् त, कुन हो त ल्युमिनस इन्टेन्सिटीको? यस, ल्युमिनस इन्टेन्सिटीको युनिट हुन जान्छ क्यान्डेला। फोर्स डज नट चेन्ज पोजिसन, डिरेक्सन, सेप अर मास। यो त एकदमै सिम्पल क्वेसन भयो है। फोर्सले यहाँबाट के काम गर्दैन त? फोर्सले यहाँबाट चाहिँ यस मास चाहिँ चेन्ज गर्दैन, अरू सबै चेन्ज गर्न सक्छ। वाट इज नट पोसिबल भनिरहेछ? अ लार्जर बडी रिक्वायर्स लार्जर फोर्स टु मुभ। यो त अभियस कुरा हो है। लार्जर बडी छ भने त्यसलाई लार्ज फोर्स लाग्छ। एउटा ठुलो गाडीलाई ठेल्न धेरै फोर्स लाग्छ एउटा सानो गाडीलाई ठेल्नुभन्दा, हैन। तपाईँले फुटबललाई सजिलैसँग किक गर्न सक्नुहुन्छ, तर घर जत्रो बल छ भने त्यसलाई किक गर्न त सक्नुहुन्छ, तर खुट्टा पनि दुख्छ, बल अगाडि पनि जाँदैन। ग्राभिटी एक्टिङ अन टु डिफ्रेन्ट बडिज ह्याभिङ सेम मास इज नट इक्वल। Object with more mass has more weight. Body with more inertia requires more force to move. ठीक छ। Object with more mass has more weight. Gravity acting on two different bodies having same mass is not equal. Gravity त obviously equal हुन्छ, किनभने ग्राभिटी भनेको के हुन जान्छ? mg हुन जान्छ। अब यम सेम छ, यदि जी सेम भयो भने त दुईटैमा सेम लाग्छ, त्यसैले अप्सन बी पोसिबल छैन। अब्जेक्ट विथ मोर मास हेज मोर वेट, यो त अभियस कुरा हो। पृथ्वीको सर्फेसमा हामीले दुईवटा डिफ्रेन्ट मासको बडी राख्यौँ भने मोर मासको मोर वेट हुन्छ, होइन। कन्डिसन सेम राख्नु पऱ्यो। बडी विथ मोर इनर्सिया रिक्वायर्स, अभियस कुरा हो। जसको बेसी इनर्सिया छ, ज्यादा इनर्सिया हुनु भनेको ज्यादा मास हुनु, ठिक छ।
स्पिड इज स्केलर क्वान्टिटी बिकज इट हैज, यहाँबाट कुन हुन्छ त अप्सन एबिसिडीमा ल हेर्नुहोस् त ल एकदम सजिलो छ। कुन हुन्छ ल भन्दा सबैजनाले ल स्पिड इज स्केलर बिकज इट हैज म्याग्निट्युड ओन्ली। ठिक छ, म्याग्निट्युड मात्रै हुन्छ। एसआई युनिट अफ एक्सेलरेसन, एसआई युनिट अफ एक्सेलरेसन के हुन जान्छ त यहाँनिर ल भन्नुहोस् त। यहाँनिर एसआई युनिट अफ एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। मान्छे अप्सन ए र अप्सन सी दुइटै करेक्ट हुन जान्छ। ठिक छ, ए र सी। अब यस्तो त सोध्दैन, यहाँनिर अरू नै कुरा केही लेख्न खोजेको थियो होला है, तर यहाँ दुइटै अप्सन राइट छ। वेन भेलोसिटी डिक्रिजेज युनिफर्मली, सुरुमा भेलोसिटी 15 मिटर पर सेकेन्ड थियो, अब भेलोसिटी भयो 10 मिटर पर सेकेन्ड। भेलोसिटी यसरी युनिफर्मली त्यसपछि 5 मिटर पर सेकेन्ड भयो। युनिफर्मली डिक्रिज भइरहेको छ भने यहाँनिर के हुन्छ त एक्सेलरेसन बिकम्स 0 हुन्छ। हुनसक्छ होइन, हुनसक्छ एक्सेलरेसन 0 हुनसक्छ, तर एक्सेलरेसन 0 हुनुपर्छ नै भन्ने छैन। ठिक छ, डिसेलरेसन टेक्स प्लेस हो, डिसेलरेसन हुन्छ अथवा नेगेटिभ एक्सेलरेसन हुन जान्छ। यसको कति हुन जान्छ त 10 - 15 डिभाइड बाई टाइम भनेको सपोज 1 सेकेन्ड हो भने -5 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ भने चाहिँ प्रत्येक सेकेन्ड भेलोसिटी 5 मिटर पर सेकेन्डले डिक्रिज भइरहेछ भने चाहिँ डिसेलरेसन टेक्स प्लेस। विच अफ द फलोइङ ल गिभ्स द मेजरमेन्ट अफ फोर्स, फोर्सको क्वान्टिटी कुनले दिन्छ त? फर्स्ट ल अफ मोसनले फोर्सलाई डिस्क्राइब गर्छ अथवा फोर्सको क्वालिटी भन्छ। सेकेन्ड ल अफ मोसनले फोर्स इक्वल्स टु एमए भन्ने रिलेसन डेराइभ गरेको छ भनेपछि यो चाहिँ क्वान्टिटेटिभ मेजरमेन्ट हो, यति उति फोर्स हुन्छ भनेर भन्छ। त्यसैले अप्सन बी करेक्ट हुन जान्छ। फलिङ अफ म्याङ्गो फ्रम इट्स ट्री आफ्टर सेकिङ इज ड्यु टु, के हुन्छ त जब हामीले कुनै पनि रुख हल्लाउँछौँ, रुख हल्लाउँदाखेरि ब्रान्चेसहरू चाहिँ हल्लिन्छन् तर फ्रुट चाहिँ त्यही पोजिसनमा रहन चाहन्छ, फ्रुट रेस्टमा हुन्छ, ऊ रेस्टमै रहन चाहन्छ, जसको कारण चाहिँ के हुन्छ फ्रुट तल झर्छ। यसलाई हामी भन्छौँ इनर्सिया अफ रेस्ट। फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इज ड्यु टु देयर, के हो त फोर्स अफ एट्र्याक्सन के को कारण हुन्छ त भन्दा एउटा हुन्छ F इक्वल्स टु जी m1 m2 बाई आर स्क्वायर भन्ने रिलेसन छ, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। यहाँबाट हामीलाई के थाहा छ, फोर्स चाहिँ डिस्टेन्स बिट्विन देयर बडिज र तिनीहरूको मासेसमा डिटरमाइन हुन्छ। यहाँनिर डिस्टेन्स छैन, भएको एउटा मास हो भन्छ अप्सन ए मासेस। एक्सेलरेसन कज्ड बाई ग्राभिटी, गुरुत्वाकर्षण बल अथवा ग्राभिटीको कारण आउने एक्सेलरेसनलाई के भनिन्छ त? ल भन्नुहोस्, छिटो छिटो भन्नुहोस्, यहाँ कुन अप्सन ठिक हुन्छ त? यस, अप्सन सी एक्सेलरेसन ड्यु टु ग्राभिटी। द एभरेज भ्यालु अफ जी इज ग्रेटर एट, अब हाम्रो पृथ्वी कस्तो छ भने यस्तो खालको सेपमा छ। यो सपोज सेन्टर मान्यौँ भने यतापट्टि इक्वेटोरियल डायमिटर हुन्छ, माथि पोलर डायमिटर हुन्छ। अब इक्वेटोरियल डायमिटर चाहिँ पोलर डायमिटरभन्दा ज्यादा हुन्छ। हामीलाई के थाहा छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको इन्भर्सली प्रोपोर्सनल टु रेडियसको स्क्वायर भनेपछि आरपी अथवा पोल्सतिरको डायमिटर सानो छ भनेपछि के हुन जान्छ, पोल्समा भएको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ इक्वेटरमा भएको एक्सेलरेसन ड्यु टु ग्राभिटीभन्दा ज्यादा हुन्छ, त्यसैले ए नम्बर हुन्छ। अ बडी एट अ हाइट इज पुल्ड ड्यु टु, के हुन्छ त कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्ट मैले माथि राखेँ, त्यो अब्जेक्ट तल झर्नुको कारण के हो त भन्दा अर्थले एउटा एट्र्याक्टिभ फोर्स त्यो बडीमा लगाउँछ, जुन फोर्सलाई के भनिन्छ हामीले? यस, अप्सन डी ग्राभिटी। वेट इज, ठिक छ, वेट भनेको एक प्रकारको फोर्स हो। वेट भनेको mg हुन्छ, फोर्स भनेको ma हुन्छ। जब एक्सेलरेसन चाहिँ एउटा स्पेसल केस, एक्सेलरेसन ड्यु टु ग्राभिटी, ग्राभिटीको कारण उत्पन्न हुने एक्सेलरेसनमा कन्भर्ट हुन जान्छ, त्यति बेला त्यसलाई चाहिँ वेट भनेर भनिन्छ, वेट निकालेको भनेर भनिन्छ। भनेपछि वेट भनेको एक प्रकारको फोर्स हो, वेट एक प्रकारको फोर्स भइसकेपछि यसलाई हामी मेजर्ड इन न्युटन। फोर्स अफ ग्राभिटेसन इज क्यालकुलेटेड बाई, ल यो त एकदमै सिम्पल छ, कुन फर्मुला युज हुन्छ भन्नुहोस् त? फोर्स अफ ग्राभिटेसन क्यालकुलेट गर्न कुन फर्मुला युज हुन्छ? अप्सन डी, फोर्स इक्वल्स टु जी m1 m2 बाई डी स्क्वायर। हाउ मेनी टाइम्स द ग्राभिटेसनल फोर्स चेन्ज इफ द डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स इज डबल्ड, दुईवटा अब्जेक्ट्सको डिस्टेन्स हामीले डबल गऱ्यौँ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कतिले चेन्ज हुन्छ भनेर यसले सोधिरहेको छ। एकदमै सिम्पल क्वेसन छ। अब यसलाई हेरौँ है त। सपोज यो त तपाईँले हेरिसक्नु भएको छ,
है। डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स डबल भयो भने के हुन्छ, ग्राभिटी चाहिँ 1/4 हुन जान्छ। किनभने ग्राभिटी भनेको 1/r² हुन जान्छ। अब आर ड्यास भनेको हाफ आर छ भनेपछि जी प्रपोर्सनल टु 1 इफ द डिस्टेन्स डबल, सरी आर ड्यास भनेको 2r छ भनेपछि 2r को होल स्क्वायर भनेपछि यो कति आउँछ, जी प्रपोर्सनल टु 1/4r² भनेपछि जी को भ्यालु कति आउन जान्छ, जी भनेको चाहिँ 1/4 आउन जान्छ होइन। डिस्टेन्स जतिले हुन्छ, यी जतिले अब डिस्टेन्स इन्क्रिज अथवा डिक्रिज हुन्छ ग्राभिटीमा त्यस्तै इन्भर्स चेन्ज आउँछ 1/4। ग्राभिटेसनल फोर्स इन्क्रिजेस 4 times when mass increases 4 times, distance is made half, distance is made double, A and B। अब फोर्स भनेको के हो, जी m1 m2/d²। यदि हामीले मासलाई 4 टाइम्सले बढायौँ भने के हुन जान्छ, F इक्वल्स टु 4g m1 m2/d² हुन्छ। अप्सन ए ठिक छ। डिस्टेन्स इज मेड हाफ, अब हामीले डिस्टेन्सलाई हाफ गऱ्यौँ भने जी m1 m2 1/2d² यहाँ गऱ्यौँ भने जी m1 m2 1/4d² भनेको कति आउँछ, 4g m1 m2 डिभाइडेड/d²। भनेपछि 4 टाइम्सले बढ्ने रहेछ भनेपछि अप्सन ए एन्ड बी। विच इज रङ भनिरहेछ, ग्राभिटी डिपेन्ड्स अन मास एन्ड रेडियस अफ प्लानेट भनेर छ, ठिक छ। ग्राभिटी डिपेन्ड्स अन मास एन्ड रेडियस अफ प्लानेट, यो ठिक छ। अ पर्सन हु क्यान जम्प 1/2 meter high on earth can jump 3 meter. A person who can lift 100 kg on earth can lift 600 kg on moon. Gravity remains same as the radius of planet changes. अब अप्सन बी पनि ठिक छ, सी पनि, तर ग्राभिटी रिमेन्स सेम एज द रेडियस अफ प्लानेट चेन्जेस। रेडियस चेन्ज आयो भने त ग्राभिटीमा डाइरेक्ट इन्भर्स रिलेसन हुन्छ, तर डाइरेक्टली असर गर्छ भन्न खोज्यो। ग्राभिटीमा यदि रेडियस अफ प्लानेट हाफ भयो भने ग्राभिटी 4 टाइम्सले इन्क्रिज हुन्छ, यदि रेडियस डबल भयो भने ग्राभिटीले 4 टाइम्सले डिक्रिज हुन्छ। भनेपछि अप्सन डी चाहिँ रङ हुन जान्छ। ग्राभिटी एक्टेड अन युनिट मास प्रेजेन्ट अन द सर्फेस अफ द प्लानेट। युनिट मासमा ग्राभिटी एक्ट हुन्छ भने त्यसलाई के भनिन्छ, ल भन्नुहोस् त। अप्सन ए बी सी डीमा चाहिँ हाम्रो कुन अप्सन ठिक हुन जान्छ, अप्सन बी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेर। यदि चार्ज थियो भने फोर्स एक्टेड अन युनिट चार्ज प्रेजेन्ट अन इलेक्ट्रोस्ट्याटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड भनेर भनिन्छ। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इज लार्जर एट, कहाँ हुन जान्छ त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी लार्जर, ल भन्नुहोस् त, एट पोल्स हुन जान्छ, ठिक छ। पोल्समा एक तरिकाले भन्दा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्नु र एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्नु एउटै कुरा हो, ठिक छ। युनिट मासको केसमा हामीले हेर्ने हो भने, त्यही भएर जहाँनेरि चाहिँ पोल्सको कुरा गऱ्यौँ भने त्यहाँनेरि के हुन जान्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु ज्यादा हुन्छ, ग्राभिटेसनल फिल्ड पनि ज्यादा हुन्छ। एक तरिकाले भन्दा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटीको न्युमेरिकल भ्यालु चाहिँ सेम हुन्छ। हरेक पोइन्टमा एक्सेलरेसन ड्यु टु ग्राभिटी र ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको न्युमेरिकल भ्यालु जुन हुन्छ त्यो सेम हुन्छ। एन अब्जेक्ट थ्रोन अपवर्ड्स ड्रप्स डाउनवर्ड ड्यु टु भनेको छ। एन अब्जेक्ट थ्रोन अपवर्ड्स ड्रप्स डाउनवर्ड ड्यु टु के को कारण हुन्छ त, ग्राभिटी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एबोभ अल भनेको छ। अब हामीले एउटा केस भन्ने हो भने ग्राभिटी भनेर हामीले भन्नुपर्ने हुन्छ, ग्राभिटेसनल फिल्ड हुन सक्दैन। अब ग्राभिटेसनल फिल्ड त चाहिन त, तर ग्राभिटीको कारण चाहिँ यो ड्रप भयो। ग्राभिटेसनल फिल्ड भनेको ग्राभिटी कहाँसम्म लाग्न सक्छ त्यसलाई ग्राभिटेसनल फिल्ड भनेर भनिन्छ। कोइन एन्ड फिदर डु नट ड्रप एट द सेम टाइम ड्यु टु, अब कोइन एन्ड फिदर एक्सपेरिमेन्ट गरेका थियौँ हामीले क्लास 10मा है। त कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा किन ड्रप हुँदैन त भन्दा फिदरको सर्फेस एरिया के छ त, लार्जर छ, ठिक छ। फिदरको सर्फेस एरिया लार्ज भएको कारण हावाले चाहिँ उसलाई धेरै इफेक्ट गर्छ, ठिक छ। एयर रेजिस्टेन्सले माथि धेरै फोर्स दिन्छ, जसको कारण चाहिँ सेम टाइममा ड्रप हुँदैनन्। यहाँनिर कुन हुन्छ, रेजिस्टेन्स अफ एयर। माससँग ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटीको केही रिलेसन छैन। एन अब्जेक्ट हैज 0 वेट व्हेन इट इज, के हुन्छ, ड्रप्ड इन एयर, केप्ट इन एलिभेसन, ए एन्ड बी अल। ड्रप्ड इन एयर भनेको हावामा ड्रप गर्दाखेरि अब्जेक्टको वेट 0 हुन्छ,
किनभने तलतिरबाट कुनै पनि फोर्स लागेको हुँदैन, उसलाई रियाक्सन फोर्स लागेको छैन भने चाहिँ 0 हुन्छ। केप्टिन एलिभेसन हाइटमा राख्दाखेरि के हुन्छ त, अब्जेक्टलाई यदि हामीले कुनै हाइटमा कुनै एउटा सर्टेन हाइटमा हामीले अब्जेक्टलाई राख्यौँ भने के हुन जान्छ त, उसमा लाग्ने फोर्स अथवा उसको वेट कम होला तर वेट 0 हुँदैन, त्यही भएर ड्रप्ड इन एयर। एमए इज द रेसियो अफ के हो त, मेकानिकल एडभान्टेज भनेको लोड ओपन एफोर्ट हो। लोड भनेको एक प्रकारको फोर्स हो, एफोर्ट पनि एक प्रकारको फोर्स हो, त्यही भएर एमए इज द रेसियो अफ टु फोर्सेस। एमए एन्ड भिआर एज युनिट्स। मेकानिकल एडभान्टेज भनेको के हो, लोड बाई एफोर्ट, लोडको युनिट न्युटन, एफोर्टको युनिट न्युटन 0। अनि भिआर भनेको एफोर्ट आर्म बाई लोड आर्म हुन जान्छ, अथवा डिस्टेन्स मुभ बाई एफोर्ट डिभाइडेड डिस्टेन्स मुभ बाई लोड। भनेपछि दुइटै डिस्टेन्स हो, डिस्टेन्सको हामीले डिभिजन गरिरहेछौँ भने चाहिँ यसको नन हुन जान्छ, केही पनि युनिट हुँदैन। विच इज करेक्ट इन केस अफ आइडल मेसिन, इनपुट आउटपुट यमए इफिसियन्सी। कुनै पनि आइडल मेसिनमा इफिसियन्सी चाहिँ 100%। विच इज नोन एज अ कन्टिन्युस लिभर भनेर भनिरहेछ। अब जोनी लिभर होइन नि, फेरि कन्टिन्युस लिभर भन्दै जोनी लिभर लेख्नु होला यहाँ। कन्टिन्युस के हो त, लिभर। ल कुन चाहिँ होला त यहाँनिर, कुन चाहिँ होला त कन्टिन्युस लिभर भन्दा व्हिल एन्ड एक्सललाई चाहिँ कन्टिन्युस लिभर भनेर भनिन्छ। ठिक छ। लोड एफोर्ट कनेक्टेड हुन्छ हैन, यहाँनिर चलेको गर्छ, जो कन्टिन्युसली एउटा लिभरको जस्तो, लिभरले कन्टिन्युसली काम गरे जस्तै हुन्छ। भिआर अफ 6 पुली सिस्टम, 6 पुली सिस्टमको भिआर कति हुन्छ, जति नम्बर अफ पुलिज छ त्यति नै भिआर हो भने 6 पुली सिस्टमको 600 हुन्छ। भिआर अफ इन्क्लाइन्ड प्लेन, ठिक छ। भिआर अफ इन्क्लाइन्ड प्लेन भनेको के हुन जान्छ त, हामीलाई थाहा छ, यस्तो फिगरमा हामी नाप्छौँ भिआर भनेको, ठिक छ। यहाँनिर अब यो भयो अनि यो दुईटाको डिस्टेन्स भयो, ठिक छ। यहाँनिर यो डिस्टेन्सहरू हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो यल भयो, यो एच भयो भने यल ओपन एच हुन्छ, ठिक छ। यल ओपन एच भनेर आउँछ। यहाँनिर भिआर भनेको चाहिँ भनेपछि एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्सै हुन्छ। सपोज देयर आर नम्बर अफ इन्क्लाइन्ड प्लेन्स ह्याभिङ फलोइङ भिआर, विच वान इज मोस्ट सुइटेबल टु युज। जति धेरै भिआर भयो त्यति हामीलाई सजिलो हुन्छ, त्यही भएर धेरै भिआर भएको। एमए अफ व्हिल एन्ड एक्सल, ठिक छ। एमए भन्छ मेकानिकल एडभान्टेज अफ व्हिल एन्ड एक्सल कति हुन जान्छ त, मेकानिकल एडभान्टेज भनेको रेडियस अफ व्हिल डिभाइडेड बाई रेडियस अफ एक्सल, त्यसरी निकाल्न सकिन्छ। रेडियस अफ व्हिललाई जेनरली ठुलो आरले र रेडियस अफ एक्सललाई सानो आरले डिनोट गरिन्छ, अप्सन ए। विच अफ द फलोइङ रिलेसन सपोर्ट्स द ल अफ मुभमेन्ट। ल अफ मुभमेन्टले के भन्छ भने ब्यालेन्स्ड कन्डिसनमा लोड टाइम्स लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट टाइम्स एफोर्ट डिस्टेन्स हुन्छ भनेपछि एमए भनेको लोड बाई एफोर्ट अनि यहाँनिर एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स, यो दुइटा मिल्छ भने चाहिँ एबोभ अल हुन जान्छ। द प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स कुन हुन्छ ल भन्नुहोस्, एकदमै सजिलो क्वेसन। प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स भनेको के हुन जान्छ, वर्कलाई भन्छ। व्हेन अ बडी इज लिफ्टेड अप, वर्क डन इज क्यालकुलेटेड बाई द फर्मुला। कति वर्क डन हुन्छ भनेर कसरी क्यालकुलेट गर्न सकिन्छ त, यहाँनिर यसको फर्मुला के हुन्छ, एमजिएचले चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। एमजिएच। नेम द टाइप अफ इनर्जी ड्राई सेल। ड्राई सेलमा के हुन्छ भने उसले चाहिँ केमिकल इनर्जी, केमिकल रियाक्सन गर्छ, केमिकल रियाक्सनबाट इलेक्ट्रोन्सहरू निस्किन्छ कि जुनमा केही इनर्जी हुन्छ भने चाहिँ केमिकल इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। ड्राई सेलमा हुने इनर्जी केमिकल इनर्जी हो। हाउ मच वर्क इज डन व्हेन 10 किलोग्राम मास इज लिफ्टेड टु हाइट अफ 10 मिटर। कति काम गरिन्छ त, सिम्पली एमजिएचले क्यालकुलेट गर्ने। मास भनेको 10 छ, जीको भ्यालु पनि हामी 10 नै राखौँ, एचको भ्यालु पनि 10 छ भने चाहिँ कति हुँदो रहेछ, 1000 जुल हुन्छ। यहाँबाट कुनै मिल्छ, अप्सन डी। मेसिन विथ ग्रेटर पावर हेज एबिलिटी, जुनमा धेरै पावर छ त्यसले के गर्न सक्छ, यदि तपाईँसँग धेरै शक्ति छ, तपाईँसँग यदि धेरै शक्ति छ भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँसँग यदि धेरै शक्ति छ भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, एज एबिलिटी टु मोर वर्क हुन्छ। इनर्जी प्रोड्युस ड्युरिङ द फिजन अफ न्युक्लियस अफ एन एटम इज कल्ड।
यो न्युक्लियसलाई टुक्राएर अथवा न्युक्लियसहरू जोडेर इनर्जी निकाल्ने प्रक्रियालाई के भनिन्छ त न्युक्लियर एनर्जी। नेम अ डिभाइस द्याट कन्भर्ट्स द इलेक्ट्रिकल टु मेकानिकल एनर्जी भनेर छ। नेम अ डिभाइस द्याट कन्भर्ट्स इलेक्ट्रिकल टु मेकानिकल एनर्जी। कसले चाहिँ कन्भर्ट गर्छ इलेक्ट्रिकललाई मेकानिकलमा? यहाँनिर भन्नुहोस् त ल। एउटा डाइनामो। डाइनामोले त मेकानिकल इनर्जीले इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। इलेक्ट्रिक बल्बले के गर्छ? इलेक्ट्रिकल इनर्जीलाई केमा कन्भर्ट गर्छ? हिट एन्ड लाइट इनर्जी। इलेक्ट्रिक फ्यानले के गर्छ भन्दा उसमा मोटर हुन्छ, उसले युज गरेको इलेक्ट्रिकल इनर्जी चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट हुन्छ। 1 हर्स पावर भनेको कति हुन्छ त? 746 वाट हुन्छ। युनिट अफ पावर के हो? यहाँबाट हेर्नुहोस्, युनिट अफ पावर। युनिट अफ पावर, पावर भनेको वर्क डन बाई टाइम हो। वर्क डनको युनिट जुल हो, टाइम भन्छ सेकेन्ड, जुल पर सेकेन्ड। कुन हुन्छ? अप्सन सी। वाट काइन्ड अफ ट्रान्सफर्मेसन टेक्स प्लेस ड्युरिङ द रोटेसन अफ टर्बाइन एन्ड जेनेरेसन भनेको छ। के हुन्छ? टर्बाइन रोटेट हुनको लागि माथिबाट जुन एकदम हाइटबाट खोला आउँछ त्यो केमा छ? पोटेन्सियल इनर्जी भयो। जब त्यो खोलाको बाँधलाई हटाइन्छ त्यसपछि त्यो पानी चाहिँ टर्बाइनमा गएर ठोकिन्छ। पोटेन्सियल इनर्जी चाहिँ केमा कन्भर्ट हुने रहेछ त? पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुने रहेछ। अब जुन काइनेटिक इनर्जी आउँछ त्यो काइनेटिक इनर्जी केमा कन्भर्ट हुन्छ? इलेक्ट्रिकल इनर्जीमा। अब यसले भनेको छ रोटेसन अफ टर्बाइन एन्ड जेनेरेसन। टर्बाइन रोटेट भइसकेपछि टर्बाइन रोटेट हुँदा कुन इनर्जी हुन्छ? काइनेटिक इनर्जी। काइनेटिक इनर्जी केमा कन्भर्ट हुन्छ? इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। रेडियो चेन्जेस। रेडियोले के गर्छ? रेडियोले इलेक्ट्रिकल सिग्नल्सहरू रिसिभ गर्छ अथवा कुनै फ्रिक्वेन्सी रिसिभ गर्छ। त्यो चाहिँ इलेक्ट्रिक सिग्नल्सको रूपमा रेडियोमा ट्राभल गर्छ, स्पिकरसम्म आइपुग्दा साउन्ड इनर्जीको रूपमा आउँछ। भनेपछि यसले के गर्ने रहेछ त? इलेक्ट्रिकल टु साउन्ड। स्पिड अफ लाइट इन भ्याक्युम। ल यो अप्सन त सजिलो छ। कुन चाहिँ हुन्छ त? स्पिड अफ लाइट इन भ्याक्युम भनेको यहाँनिर 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। क्रिटिकल एङ्गल अफ आइस। अब यस्तो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँ हामीले अब यसलाई डेराइभ गर्न सक्दैनौँ, हामीलाई फर्मुलाहरू थाहा छैन, ठिक छ। यहाँनिर हामीले गर्ने भनेको चाहिँ के हो त? क्रिटिकल एङ्गल अफ आइस कति हुन्छ? क्रिटिकल एङ्गल अफ आइस भनेको लगभग 49.8 डिग्रिज हुन्छ, ठिक छ। क्रिटिकल एङ्गल अफ आइस भनेको चाहिँ 49.8 डिग्रिज हुन्छ। कुन अप्सन हाल्दा ठिक होला? मलाई 50 हाल्दा ठिक होला जस्तो लाग्यो है। 49.8 भनेपछि वेन एङ्गल अफ रिफ्र्याक्सन इज 90 डिग्री द करेस्पोन्डिङ एङ्गल अफ इन्सिडेन्स इज, ठिक छ। एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री। एङ्गल अफ रिफ्र्याक्सन कति छ? एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 डिग्री छ भने एङ्गल अफ इन्सिडेन्स 90 डिग्री भयो भने एङ्गल अफ रिफ्लेक्सन 90 डिग्रिज हुन्छ, ठिक छ। एङ्गल अफ इन्सिडेन्स 90 डिग्री वेभ प्यारलल छ भन्ने कुरा जस्तो आउँछ है। एङ्गल अफ इन्सिडेन्स सपोज रिफ्र्याक्सनको केसमा के भनौँ? वेन एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 डिग्री छ त्यति बेला यसलाई इन्सिडेन्स एङ्गल त भनिन्छ, एङ्गल अफ क्रिटिकल एङ्गल भनेर भन्न सकिन्छ यसलाई। क्रिटिकल एङ्गल भनेको अब यो भन्दा सपोज यहाँबाट आयो लाइट अनि यतापट्टि जाँदा 90 डिग्री बनायो नि त रिफ्र्याक्सनको एङ्गलले, भनेपछि यो क्रिटिकल एङ्गल हो। अब योभन्दा अलिकति पनि एङ्गल बढ्यो भने के हुन जान्छ? योभन्दा टोटल इन्टरनल रिफ्लेक्सन हुन जान्छ। वाट इज रङ? द रे विथ लङ्गेस्ट वेभ लेन्थ हेज हाइएस्ट स्पिड इन अ भ्याक्युम अल रेज हेभ सेम स्पिड। यो ठिक छ है, यो ठिक छ। इन अ डेन्सर मिडियम भायोलेट हेज द लोवेस्ट स्पिड द एङ्गल अफ रिफ्र्याक्सन फर स्लोवर रेज इज स्मलर भनिरहेछ। द रे विथ लङ्गेस्ट वेभ लेन्थ हेज हाइएस्ट स्पिड हुन्छ भनेको छ। यो कुरा हुँदैन किनभने यहाँनिर सबै रेहरूको स्पिड सेम नै हुन्छ। इन अ डेन्सर मिडियम भायोलेट हेज द लोवेस्ट स्पिड भनेको छ, ठिक छ। भायोलेटको चाहिँ लोवेस्ट स्पिड हुन्छ भनेको छ। अब यहाँनिर हामीले वेभलेन्थ हेऱ्यौँ भने के हुन जान्छ त भन्दा भायोलेटको वेभलेन्थ के हुन्छ? कम हुन्छ। भायोलेटको वेभलेन्थ कम भएपछि कुनै पनि मिडियममा छिर्दाखेरि चाहिँ के हुन जान्छ त? चेन्ज हुन जान्छ। हामीलाई के थाहा छ? म्युको भ्यालु भनेको ल्याम्डा भ्याक्युम ल्याम्डा मिडियम हुन जान्छ। अब म्युको भ्यालु जति छ यहाँनिर
यो भनेको चाहिँ अभियसली ल्याम्डा एम त घट्न जान्छ, मिडियममा छिर्दा वेभलेन्थ घट्छ, फ्रिक्वेन्सीमा केही चेन्ज आउँदैन भने जसको सबैभन्दा सानो वेभलेन्थ छ उसको स्पिड नै सबैभन्दा लोवेस्ट हुने हो। अब रेनबोको केसमा हेर्ने हो भने सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी लोवेस्ट वेभलेन्थ भनेको भायोलेट लाइट हुन्छ, त्यसैले यसको स्पिड चाहिँ लोवेस्ट हुन्छ। अ रे विथ लङ्गर वेभलेन्थ देन द्याट अफ भायोलेट रे, भायोलेट रे भन्दा लङ्गर वेभलेन्थ भएको कुन हुन्छ यहाँनिर रेड रे अरे, इन्फ्रारेड अरे, ठिक छ। अनि एक्सरे अरे, अल्ट्राभायोलेट। एक्सरे र अल्ट्राभायोलेटको त सर्टर वेभलेन्थ हुन्छ। अब इन्फ्रारेड र रेड रे भनेर छ, यहाँनिर लङ्गर वेभलेन्थ रेड रे भनिदिउँ नि त। विच आर द फलोइङ रे इज युज टु टेक फोटोग्राफ अफ इन्टरनल अर्गन अफ आवर बडी। यो एकदमै सिम्पल छ, भन्नुहुन्छ नि हड्डी भाँचा थियो एक्सरे गर्न गएको थिएँ होइन, दाँतमा किरा लागेको थियो एक्सरे गर्न गएको थिएँ है, एक्सरे। न्युक्लियर फ्युजनको सोर्स के हो त भन्दा यहाँनिरबाट भन्नुहोस् त एबिसिडीमा कुन हुन जान्छ, अप्सन सी। द नम्बर अफ वेभ्स प्रोड्युस्ड इन 1 सेकेन्ड कति हुन्छ, नम्बर अफ वेभ्स प्रोड्युस्ड इन 1 सेकेन्डलाई के भनिन्छ, फ्रिक्वेन्सी। इलेक्ट्रोम्याग्नेटिक वेभ्स, इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेको लाइट वेभ्सहरूलाई इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनिन्छ र यिनीहरू चाहिँ ट्रान्सभर्स भाइब्रेसन हुन्छ, यिनीहरूको ट्रान्सभर्स। अ लेन्स हेज फोकस 1 2 3, कुनै पनि लेन्समा कतिवटा फोकस हुन्छ त, कुनै पनि लेन्समा 2वटा फोकस हुन्छ। यो लेन्स भयो भने यहाँ र यहाँ प्रेजेन्ट हुन्छ फोकस। द रेज प्यारलल टु द प्रिन्सिपल एक्सिस रिफ्लेक्ट्स थ्रु द प्यारलल टु प्रिन्सिपल एक्सिस। सपोज यसरी प्रिन्सिपल एक्सिससँग प्यारलल छ भने यो चाहिँ फोकसमा गएर मिट हुन्छ भनेपछि रिफ्लेक्ट्स थ्रु फोकल पोइन्ट। कन्केभ लेन्स प्रोड्युसेस इरेक्ट, डिम्निस्ड एन्ड इन्भर्टेड इमेज हुन जान्छ, ठिक छ। इरेक्ट, डिम्निस्ड एन्ड इन्भर्टेड इमेज। एट वाट पोजिसन एन अब्जेक्ट सुड बी प्लेस टु हेभ इरेक्ट एन्ड भर्चुअल इमेज बाई कन्भेक्स लेन्स। कहाँनिर हुन्छ त, सपोज यो भयो है, यदि यो फोकल लेन्थ छ, यो फोकल लेन्थ छ, यो अप्टिकल सेन्टर छ, यहाँनिर मैले राखेँ भने के हुन जान्छ, सुरुमा यताबाट पास भयो, त्यसपछि अप्टिकल सेन्टरबाट पास गऱ्यो भने यो दुइटा प्यारलली जान्छ। अब यो चाहिँ के हुन्छ त, यसरी यहाँनिर जोइन हुन जान्छ। यति बेला यसले के प्रोड्युस गर्यो त, इरेक्ट र भर्चुअल इमेज प्रोड्युस गर्यो भने चाहिँ बिट्विन एफ एन्ड 2f राख्नु पर्यो। कन्केभ लेन्स इज युज्ड ओन्ली युज्ड इन, हाम्रो जुन कन्केभ लेन्स छ यो कन्केभ लेन्स कहाँ कहाँ युज हुन्छ त, ल भन्नुहोस् त यसको के हुन्छ। कन्केभ लेन्स इज युज्ड इन कुन कुन केसमा युज हुन्छ त, क्यामेरामा युज हुन्छ, ठिक छ। कन्केभ लेन्स भनेको चाहिँ क्यामेरामा युज हुन्छ है। अनि स्पेक्टेकल्स, टेलिस्कोप, माइक्रोस्कोप भन्दा नि क्यामेरामा युज हुन्छ। इमेज इज फर्म डेट कहाँ हुन्छ, आईको कहाँनिर इमेज फर्म हुन्छ, इन आई। ल भन्नुहोस् त कुनमा फर्म हुन्छ त, इमेज केमा फर्म हुन्छ, ल भन्नुहोस्, रेटिनामा फर्म हुन्छ है त। अब ब्लाइन्ड स्पट भनेको त एउटा पोइन्ट हुन्छ, ब्लाइन्ड स्पट। अनि अप्टिकल नर्भ भनेपछि यो इमेजको सिग्नल्सहरू चाहिँ ब्रेनलाई पठाउने हुन्छ है। नियर पोइन्ट फर नर्मल ह्युमन आई भनेको सबैभन्दा नजिक कतिको देख्न सक्छ, अझै नजिक देख्न सक्छ तर त्योभन्दा नजिक ल्यायो भने के हुन जान्छ, ब्लर हुन जान्छ, त्यसैले सबैभन्दा नियर पोइन्ट भनेको 25 सेन्टिमिटर। क्यामेरा युजेस कुन लेन्स त, क्यामेरा युजेस कन्केभ लेन्स अथवा कुन हुनसक्छ, ल भन्नुहोस् त, भन्नुहोस्। अब तपाईँहरूले भन्नु होला वाइड एङ्गल, स्ट्यान्डर्ड, सर्ट टेलिफोटो, मिडियम टेलिफोटो होइन, त्यस्तो भन्दा नि हामीले के भन्नु पऱ्यो, यहाँनिर क्यामेरामा युज हुने लेन्स भनेको चाहिँ कन्भेक्स लेन्स युज हुन्छ। मैले यहाँ मिस्टेक गरेँ, त्यसो कन्केभ लेन्स क्यामेरामा युज हुँदैन है, कन्केभ लेन्स क्यामेरामा युज हुँदैन। माइक्रोस्कोपमा कुन युज हुन्छ, माइक्रोस्कोपमा युज हुने लेन्स भनेको कन्भेक्स लेन्स हो। त्यसै गरी स्पेक्टेकल्स अथवा तपाईँले लगाउने चस्मा, स्पेक्टेकल्समा यहाँनिर जेनरली कुन कुन अब डिफ्रेन्ट कुराहरू आउन सक्छ यहाँनिर है।
डिफ्रेन्ट कुराहरू यहाँनिर स्पेक्टेकल्समा आउँछ, जे पनि हुनसक्छ। टेलिस्कोपमा पनि दुइटै युज हुनसक्छ है। टेलिस्कोपमा यसलाई चाहिँ यत्तिकै थाहा छोडिदिउँ है। इन ग्यालिलियोस टेलिस्कोप इमेज इज फर्म डेट, कहाँनिर फर्म हुन्छ, ग्यालिलियोले एउटा यस्तो टेलिस्कोप बनाएको थिए, ठिक छ, जसले चाहिँ जुपिटरसम्म देख्न सकिन्थ्यो, ठिक छ, जुपिटरसम्म चाहिँ देख्न सकिन्थ्यो। त्यहीँबाट उनले चाहिँ के भने त भन्दा जुपिटरमा रिङ्स छ, अरू प्लानेटहरूको पनि मुनहरू हुन्छ, प्लानेट पुरै चिल्लो छैन भनेर भनिरहेछ, ठिक छ। यहाँनिर ग्यालिलियन्स इमेज चाहिँ फर्मड कहाँ हुन्छ त, यसले फर्म गर्ने इमेज इरेक्ट हुन्छ, इन्भर्टेड हुन्छ, ठिक छ। यहाँनिर इन्भर्टेड भइहाल्यो, इरेक्ट पनि भइहाल्यो हैन। यो चाहिँ जेनरली यसले फर्म गर्ने इमेजहरू इरेक्ट हुन्छ, भर्चुअल हुन्छ। यो चाहिँ इन्फिनिटीमा फर्म हुन्छ है, इन्फिनिटीमा फर्म हुन्छ। टेलिस्कोप भनेको चाहिँ के को लागि युज हुन्छ भन्दा फार अब्जेक्ट्सहरूलाई हेर्नको लागि युज हुन्छ है। फोकल लेन्थ अफ अब्जेक्टिभ लेन्स अफ टेलिस्कोप इज के हुन्छ, ड्यास देन द्याट अफ आई लेन्स, ठिक छ। फोकल लेन्थ के को त, फोकल लेन्थ अफ हाम्रो अब्जेक्टिभ लेन्स र आई लेन्स भनिरहेछ। अब्जेक्टिभ लेन्स भनेपछि लगभग 60 सेन्टिमिटर हुन्छ, अनि आइपिस भनेपछि आई लेन्स भनेको लगभग 5 सेन्टिमिटर, आँखाले हेर्ने त हो, तर अब्जेक्टिभ लेन्सले त धेरै लाइट कलेक्ट गर्नुपर्ने हुन्छ, त्यही भएर फोकल लेन्थ चाहिँ के हुन्छ, लार्जर हुन्छ। साउन्ड वेभ क्यानट प्रोपागेटिङ, साउन्ड वेभ भनेको एउटा मेकानिकल वेभ हो, ठिक छ। साउन्ड वेभ मेकानिकल वेभ हो, यसलाई ट्राभल गर्नको लागि मिडियम चाहिन्छ, ठिक छ, यसलाई ट्राभल गर्नको लागि मिडियम चाहिन्छ। अब यो मिडियम जुन छ, यो मिडियम भएन भने साउन्ड ट्राभल गर्न सक्दैन, यो भ्याक्युम हुन जान्छ। द स्पिड अफ साउन्ड इज 350 मिटर पर सेकेन्ड, इट्स वेभलेन्थ इज 5 मिटर, वाट इज इट्स फ्रिक्वेन्सी भनिरहेछ। साउन्डको स्पिड 350 मिटर पर सेकेन्ड हो, वेभलेन्थ यति छ, फ्रिक्वेन्सी कति हुन्छ। भेलोसिटी भनेको फ्रिक्वेन्सी टाइम्स ल्याम्डा हुन जान्छ। फ्रिक्वेन्सी भनेको भेलोसिटी 350 डिभाइडेड बाई 5 भनेको 5 7 35 0 मान्छे कति हुने रहेछ, 70 हर्ट्ज हुने रहेछ। विच आर द फलोइङ इफेक्ट द स्पिड अफ साउन्ड इन ग्यास मिडियम, स्पिड अफ साउन्डलाई ग्यास मिडियममा एफेक्ट गर्ने टेम्परेचरले एफेक्ट गर्छ। भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ, प्रेसरले एफेक्ट गर्दैन, डेन्सिटीले एफेक्ट गर्दैन, ह्युमिडिटीले एफेक्ट गर्दैन। अब यो क्वेसन सायद कुनले चाहिँ एफेक्ट गर्दैन भनेर सोध्न खोजे होला। विच अफ द फलोइङ डज नट अफेक्ट द स्पिड अफ साउन्डमा चाहिँ प्रेसरले एफेक्ट गर्दैन। द वेभलेन्थ अफ साउन्ड अफ फ्रिक्वेन्सी 100 हर्ट्ज इज 3.3 मिटर, वाट इज इट्स स्पिड। फ्रिक्वेन्सी दिएको छ 100 हर्ट्ज, वेभलेन्थ दिएको छ 3.3 मिटरमा चाहिँ भेलोसिटी भनेको के हो, फ्रिक्वेन्सी टाइम्स ल्याम्डा भने चाहिँ 100 टाइम्स 3.3 भनेको 330 हुन जान्छ, 330 मिटर पर सेकेन्ड। विच साउन्ड एज लो पिच भनिरहेको छ। लो पिच भनेको फ्रिक्वेन्सी कम भयो भने लो पिच हुन्छ, ठिक छ, फ्रिक्वेन्सी कम भयो भने लो पिच हुन्छ। म चाहिँ यहाँनिर साउन्ड विथ लो फ्रिक्वेन्सी भयो भने चाहिँ लो पिच हुन्छ। द हाइट अफ द क्रेस्ट अर डेप्थ फ्रम द सर्फेस लेभललाई के भनिन्छ, हाइट अफ द क्रेस्ट। क्रेस्ट भनेको सपोज यो एउटा वेभ हुन गयो भने यो पोइन्टलाई चाहिँ क्रेस्ट भनिन्छ, यो तलको पोइन्टलाई ट्रफ भनिन्छ, यो चाहिँ हाइएस्ट र लोवेस्ट पोजिसन हो, यसलाई के भनिन्छ, एम्प्लिट्युड भनेर भनिन्छ। टु डबल द एम्प्लिट्युड इन्टेन्सिटी अफ साउन्ड सुड बी मेड, के गर्नुपर्ने हुन्छ त, इन्टेन्सिटी अफ साउन्डलाई चाहिँ। अब नेक्स्ट क्वेसन छ, यदि एम्प्लिट्युड डबल गर्नु पऱ्यो भने इन्टेन्सिटीलाई के गर्नुपर्छ त भन्ने कुरा छ है। अब यहाँनिर इन्टेन्सिटी भनेको चाहिँ ए स्क्वायरसँग रिलेटेड हुन्छ, ठिक छ। अब यहाँनिर के भनेको छ, एम्प्लिट्युडलाई डबल गर्नुपर्ने छ। एम्प्लिट्युडलाई डबल गर्नुपर्ने छ भने चाहिँ ए भनेको त आई हुने भयो भनेपछि एलाई डबल गर्नको लागि इन्टेन्सिटीलाई के गर्नु पर्यो, 4 टाइम्सले बढाउनु पर्ने हुन्छ भने चाहिँ नन हुन जान्छ।
द साउन्ड द्याट इज हर्ड आफ्टर रिफ्लेक्सन अफ द मेन साउन्ड, ठिक छ, साउन्ड द्याट इज हर्ड आफ्टर रिफ्लेक्सन अफ मेन साउन्ड कुन हुन्छ त यहाँनिर अप्सन रिभरभरेसन हुन जान्छ। द पिच अफ साउन्ड चेन्जेस एकोर्डिङ टु, जुन पिच अफ साउन्ड छ त्यो पिच अफ साउन्ड चाहिँ कसरी चेन्ज हुन्छ त भन्दाखेरि पिच अफ साउन्ड भनेको फ्रिक्वेन्सी डिपेन्डेन्ट टर्म हो। फ्रिक्वेन्सी म्याग्निट्युडको कुरा त आउँदैन यहाँ, तर फ्रिक्वेन्सीसँग रिलेटेड हुन्छ, त्यही भएर ए फ्रिक्वेन्सी। एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल अफ एन अब्जेक्ट, कुनै पनि मोलिक्युल अफ एन अब्जेक्ट छ त्यसको एभरेज काइनेटिक इनर्जीलाई के भनिन्छ त भन्नुहोस् त ल, यहाँनिर हिट साउन्ड टेम्परेचर इन्टेन्सिटीमा टेम्परेचर हुन जान्छ। द एसआई युनिट अफ स्पेसिफिक हिट क्यापासिटी, होइन तपाईँले पढ्नु भएको छ, कुनै पनि सब्सटेन्सको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्नुभयो भने त्यसले चाहिँ स्पेसिफिक हिट क्यापासिटी दिन्छ। क्यु इक्वल्स टु एमएस डिटी हुन्छ, एस इक्वल्स टु क्यु बाई एम डिटी हुन्छ। यसको युनिट जुल, यसको केजी, यसको केल्भिन, भने चाहिँ जुल पर केजी केल्भिन हुन्छ। कुन हुन्छ त यहाँनिर अब डी र बी र डीमा एउटै छ भने चाहिँ बी र डी नै गर्नु पऱ्यो, होइन, यहाँनिर अप्सन एउटै छ। विच इज नट युनिट अफ प्रेसर, प्रेसर भनेपछि फोर्स ओपन एरिया हुन्छ, एसआईमा न्युटन पर मिटर स्क्वायर हुन्छ, सिजिएसमा डाइन पर सेन्टिमिटर स्क्वायर हुन्छ, अनि अर्को युनिट पास्कल हुन्छ, भनेपछि पास्कल हुन्छ, बिएआर बार पनि युज गरिरहेको हुन्छ, तर यो न्युटन मिटर भन्ने जुन छ यो न्युटन मिटर भनेको चाहिँ वर्क डनको युनिट हुन जान्छ, त्यसैले यो हुँदैन। इफ अ बडी इज इमर्स्ड भन्न खोजे हो इन अ लिक्विड द वेट अफ डिस्प्लेस लिक्विड इज इक्वल टु अफ थ्रस्ट, दिस इज नोन एज के भन्छ त इमर्स गरियो भने जति वेट छ लिक्विड डिस्प्लेसको त्यति नै अफ थ्रस्ट हुन्छ। त्यो बडीले जति लिक्विड डिस्प्लेस गर्छ त्यति नै हाम्रो के हुन्छ त अफ थ्रस्ट हुन्छ। यो भनेको के हो आर्किमिडिज प्रिन्सिपल। अनि सिप मेड फ्रम मेटल फ्लोट अन द सर्फेस अफ वाटर बिकज, सिप मेड फ्रम मेटल फ्लोट अन सर्फेस अफ वाटर बिकज डेन्सिटी अफ मेटल इज ग्रेटर देन वाटर, यो हुन्छ त हुँदैन। डेन्सिटी अफ मेटल इज लेस देन वाटर, यो पनि होइन। द सिप क्यान डिस्प्लेस द वाटर इक्वल टु वेट, जति सिपको वेट छ त्यति नै वाटर डिस्प्लेस गर्यो भने त फ्लोट हुन्छ, त्यसैले अप्सन सी करेक्ट हुन्छ। विच अफ द फलोइङ ह्याभ मिनिमम स्पेसिफिक हिट क्यापासिटी, सबैभन्दा कम स्पेसिफिक हिट क्यापासिटी भनेको कुनमा हुन्छ त, कुन वस्तु चाहिँ सबैभन्दा छिटो तातिन्छ होला त यहाँबाट, ठिक छ, यहाँबाट सबैभन्दा छिटो तातिने वस्तुहरू कुन हुन्छ, मेटलहरू छिटो तातिन्छ। अब यहाँनिर स्पेसिफिक हिट क्यापासिटी अफ आइरन सबैभन्दा धेरै वाटरको हुन्छ, यो भएन। आइरनको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ 0.450 हुन्छ, ठिक छ। मर्करीको कति हुन्छ 0.14 हुन जान्छ, अहिलेसम्म मर्करीको सबसे कम छ। त्यसपछि आयो स्यान्ड, स्यान्डको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ 840 हुन जान्छ, भने चाहिँ सबैभन्दा स्पेसिफिक हिट क्यापासिटी मर्करीको, मर्करीमा थोरै एमाउन्ट अफ हिट दियो भने पनि टेम्परेचर चेन्ज भइहाल्ने रहेछ, अप्सन बी। वाटर एज म्याक्सिमम डेन्सिटी एट, म्याक्सिमम डेन्सिटी हुनु भनेको सपोज मास कन्सटेन्ट भयो भने डेन्सिटी कति बेला म्याक्सिमम हुन्छ भोल्युम मिनिमम हुँदा, वाटरको भोल्युम मिनिमम भनेको 4 डिग्री सेल्सियसमा हुन्छ, त्यही भएर अप्सन बी। आवर बडी टेम्परेचर इज कति हुन्छ फरेनहाइट डिग्री सेल्सियसमा, हाम्रो बडीको टेम्परेचर 98.6 डिग्री फरेनहाइट। वाट इज द बोइलिङ पोइन्ट अफ एल्कोहल भनिरहेछ, बोइलिङ पोइन्ट अफ एल्कोहल भनेको चाहिँ 78 डिग्री सेल्सियस हुन्छ है, यहाँ माइनस छ 78 डिग्री सेल्सियस। द आइरन रड इज हिटेड बाई द प्रोसेस अफ, आइरन रडमा कुन प्रोसेसले हिट गरिन्छ, जस्तै यो हाम्रो आइरन रड हुने भयो, अब यहाँनिर हिट दिन्छ, यो हिट यो पोइन्टबाट यो पोइन्टमा, यो पोइन्टबाट यो पोइन्ट, यो पोइन्टबाट यो पोइन्ट, यसरी ट्रान्सफर हुन्छ। यो प्रोसेसलाई के भनिन्छ कन्डक्सन भनिन्छ। एउटा मोलिक्युलले अर्कोलाई हिट इनर्जी दिन्छ, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, यसरी दिनेलाई चाहिँ कन्डक्सन भनेर भनिन्छ। इन प्यारलल सर्किट वेन नम्बर अफ बल्ब्स इज रिड्युस्ड ब्राइटनेस अफ बल्ब के हुन्छ, बल्बलाई रिड्युस गर्यो, नम्बर अफ बल्ब्सलाई चाहिँ हामीले रिड्युस गऱ्यौँ भने के हुन्छ त, अब भोल्टेजमा केही पनि चेन्ज आउँदैन, ठिक छ। यदि बल्बहरूको रेजिस्टेन्स सेम छ, सपोज गरौँ बल्बहरूको रेजिस्टेन्स सेम छ, भोल्टेजमा चेन्ज आउँदैन, बल्बहरूको रेजिस्टेन्स सेम छ इक्वल छ भने त प्रत्येक बल्बमा आउने भोल्टेज सेम हुन्छ। यदि रेजिस्टेन्स सेम छ भने त उसले पाउने करेन्ट पनि सेम नै हुन्छ नि।
उसले पाउने करेन्ट सेम हुन्छ। ठिक छ। अब यहाँनिर सोधिरहेको छ इन प्यारलल सर्किट when number of bulbs are decreased हैन त bulbs number of bulbs is reduced। प्यारलल सर्किटमा जब नम्बर अफ बल्ब्सहरू इन्क्रिज गरियो भने के हुन्छ? अब इन्क्रिज सपोज सिरिज सर्किटको कुरा गर्ने हो भने यदि सिरिज सर्किटमा नम्बर अफ बल्ब्स चाहिँ इन्क्रिज गरियो भने ब्राइटनेस डिक्रिज हुन जान्छ किनभने भोल्टेज डिभाइड हुँदै जान्छ। प्यारललमा बल्ब्स ब्राइट हुन्छ। ठिक छ। त्यसैले एउटा बल्ब निकाल्दैमा अरू बल्बमा असर पर्दैन, रिमेन्स सेम। युनिट अफ करेन्ट कुन होइन यहाँबाट? एम्पियर हो करेन्टको युनिट। यसको सानो युनिट के हुन्छ? मिली एम्पियर हुनसक्छ, माइक्रो एम्पियर हुनसक्छ, मेगा एम्पियर हुनसक्छ। यो मिली एम्पियर भयो, ए को मिली एम्पियर, बी को मेगा एम्पियर। यो त आर्मस्ट्रङ हो, यो लेन्थको युनिट हो, त्यसैले यो चाहिँ होइन। वान चार्ज इज इक्वल्स टु के हुन्छ? वान चार्ज होइन, यो वान कुलम भन्न खोज्यो है त। वान कुलम भन्न खोज्यो। वान कुलम भनेको 6 × 10⁻18 इलेक्ट्रोन्स हुन जान्छ। एक कुलममा यति इलेक्ट्रोन्सले चाहिँ एक कुलम चार्ज बनाउँछ। एमिटर इज एन इन्स्ट्रुमेन्ट युज टु मेजर। एमिटरले कस्तो खालको इन्स्ट्रुमेन्ट हो? यो चाहिँ हाम्रो एमिटरले करेन्ट मेजर गर्छ, भोल्ट मिटरले भोल्टेज मेजर गर्छ। फ्रिजिङ पोइन्ट अफ मर्करी। फ्रिजिङ पोइन्ट अफ मर्करी भनेको कति हुन जान्छ त? अप्सन एबिसिडीमा अप्सन बी हुन जान्छ। भोल्ट मिटरले के मेजर गर्छ? अघि भर्खरै हामीले भनेको थियौँ, भोल्ट मिटरले बोथ पिडी एन्ड इएमएफ मेजर गर्न सक्छ है। बोथ पिडी र इएमएफ मेजर गर्न सक्छ भोल्ट मिटरले। फ्युज इज एन एलोई अफ। अब यहाँनिर फ्युज छ। फ्युजको काम भनेको के हो? फ्युजको काम भनेको तपाईँहरूलाई बत्तीहरूलाई जोगाउने हो। जेनरली यो चाहिँ जिङ्क, कपर, सिल्भर, एल्युमिनियम अथवा एलोइजहरूले बन्छ। अब यहाँनिर जिङ्क, कपर, सिल्भर, एल्युमिनियम। जिङ्क, कपर, सिल्भर, एल्युमिनियम चाहिँ कपर र जिङ्कले बन्छ। इफ द टेम्परेचर अफ अदर फिजिकल कन्डिसन्स रिमेन कन्स्ट्यान्ट द करेन्ट फ्लोइङ थ्रु अ वायर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्सियल डिफरेन्स। दिस इज कल्ड, के भन्छ त यो? यदि टेम्परेचर कन्स्ट्यान्ट भयो भने करेन्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुन्छ। यसलाई चाहिँ भन्छ ओम्स ल। पास्कल्स ल भनेको हाम्रो प्रेसरसँग रिलेटेड कुराहरू छ। प्रेसर चाहिँ इक्वली डिभाइड हुन्छ कुनै क्लोज सर्फेसमा। फ्याराडेज ल भनेको इलेक्ट्रोलाइसिसहरूसँग रिलेटेड कुराहरू हो। न्युटन्स ल भनेको त न्युटन्सको 3 लज अफ मोसन भयो। फ्युज सुड बी, यसले भन्न खोजेको फ्युज वायर। फ्युज वायर भनेको एकदम थिन हुनुपर्छ होइन, लो मेल्टिङ पोइन्ट पनि हुनुपर्छ। अप्सन कम भयो। ठिक छ। थिन हुनुपर्छ, लो मेल्टिङ पोइन्ट हुनुपर्छ है। वाट इज द बोइलिङ पोइन्ट अफ अल्कोहल भनिरहेछ। बोइलिङ पोइन्ट अफ अल्कोहल भनेको चाहिँ अघि गरे जस्तै 70 डिग्री सेल्सियस। यो त गरेको है भर्खरै। नाइक्रोम इज युज एज हिटिङ इलिमेन्ट ड्यु टु। नाइक्रोम किन हिटिङ इलिमेन्टको रूपमा युज हुन्छ त? हाई रेजिस्टेन्स हुन्छ, रेडिएसन अफ हिट हुन्छ, नो रियाक्सन विथ अक्सिजन। जेनरली फ्युज इज मेड अफ कलर अफ न्युट्रल वायर इज कलर अफ न्युट्रल वायर। अब तपाईँहरूले यसको काम गर्नुभएको छ, यो के अरे हाम्रो के भन्छ, यो यतापट्टि हामी बत्तीहरू जोड्छौँ नि घरहरूमा, हाउस वायरिङ होइन, हाउस वायरिङ, सरी मैले नाम बिर्सेँ। त हाउस वायरिङ गर्दा जेनरली तपाईँहरूले 3 वायर्सहरू युज गर्नुहुन्छ। एउटा पोजिटिभ, अर्को न्युट्रल अनि अर्को के हुन जान्छ त? अर्थिङ हुन जान्छ। ठिक छ। र जेनरली न्युट्रल वायरको चाहिँ कस्तो कलर हुन्छ त? न्युट्रल वायरको कलर चाहिँ जेनरली वाइट हुन जान्छ है। वाइट पनि हुन्छ। कतै कतै चाहिँ न्युट्रल वायरको कलर भनेको चाहिँ कस्तो कस्तो हुन्छ त? युरोप अमेरिकातिर हल्का ब्राउनिस कलरहरू पनि हुन्छ, ब्लू कलरहरू पनि युज हुन्छ है, अनि ग्रिन कलरहरू पनि युज हुन्छ। अल गरौँ। एङ्गल अफ डिप इज 90 डिग्री एट एङ्गल अफ डिप। एङ्गल अफ डिप के हुन्छ त? एङ्गल अफ डिप चाहिँ 0 डिग्री हुन्छ कहाँ?
इक्वेटरमा, किनभने लाइन्स अफ फोर्स एराउन्ड इक्वेटर भनेको पर्फेक्टली होरिजेन्टल हुन्छ, इक्वेटरमा हुँदैन। ठिक छ, मान्छे सेन्टरमा हुन जान्छ। ग्याल्भेनोमिटर इज डिभाइस फर के त मेजरमेन्ट अफ भोल्टेज, मेजरमेन्ट अफ रेजिस्टेन्स, मेजरमेन्ट अफ करेन्ट, डिटेक्सन अफ करेन्ट। ग्याल्भेनोमिटरको काम भनेको करेन्ट छ कि छैन भनेर चेक गर्ने हो। त्यसपछि ग्याल्भेनोमिटरलाई हामी एममिटरमा पनि कन्भर्ट गर्न सक्छौँ अथवा भोल्ट मिटरमा पनि हामी यसलाई कन्भर्ट गर्न सक्छौँ। ठिक छ, तर यसले चाहिँ डिटेक्सन अफ करेन्ट गर्ने मात्रै काम गर्छ, करेन्टले डिटेक्ट गर्छ है। ल, यो बुझ्यो। अब अर्को सेट छ डाइमेन्सनलेस क्वान्टिटी। के हुन्छ त डाइमेन्सनलेस क्वान्टिटी, डाइमेन्सन नभएको क्वान्टिटी छ भने त्यसको युनिट हुँदैन, मस्ट नट हेभ युनिट। डाइमेन्सन अफ भोल्टेज भनेको के हुन्छ, भोल्टेज भनेको के हुन्छ, वर्क डन बाई चार्ज हुन्छ। अब चार्ज भनेको के हुन्छ त आई टाइम्स टी हुन्छ। वर्क डन भनेको के हुन्छ, एमएल स्क्वायर टी माइनस टू हुन्छ। यतापट्टि एम्पियर आयो, यतापट्टि टाइम आयो भन्छ एमएल स्क्वायर टी माइनस थ्री ए माइनस वान हुन्छ। एमएल स्क्वायर टी माइनस थ्री ए माइनस वान कुनको चाहिँ सेम डाइमेन्सनहरू छ त यहाँ। सेम डाइमेन्सन भनेको यहाँनिर हाम्रो हो एङ्गुलर मोमेन्टम र लिनियर मोमेन्टमको त अभियसली हुँदैन। वर्क एन्ड पावरको पनि हुँदैन। वर्क एन्ड टर्क, टर्क भनेको मोमेन्ट अफ इनर्सिया टाइम्स एक्सेलरेसन एङ्गुलर, यो भनेको एमआर स्क्वायर। अनि एङ्गुलर एक्सेलरेसन भनेपछि के हुन जान्छ त, वर्क भनेपछि त यहाँनिर फोर्स टाइम्स डिस्प्लेसमेन्ट, एमएल स्क्वायर टी माइनस टू आउँछ, एमएल स्क्वायर टी माइनस टू, यहाँनिर एमएल स्क्वायर भनेर आयो, यो पनि आउँदैन। टर्क एन्ड प्रेसर, प्रेसरको के हुन्छ एमएल माइनस वान टी माइनस टू भनेर आउँछ। टर्कको के हुन जान्छ आइए। एङ्गुलर एक्सेलरेसन के हुन्छ एङ्गुलर भेलोसिटी बाई टाइम, टी माइनस टू हुन जान्छ भन्छ एमआर स्क्वायर टी माइनस टू हुन्छ है। यो भनेको एमएल स्क्वायर टी माइनस टू कुनको आउँछ, सरी अप्सन सी करेक्ट छ है, मैले थोरै मिस्टेक गरेछु। एमएल स्क्वायर टी माइनस टू भनेर आउँछ है त। द म्याग्नेटिक इनर्जी स्टोर्ड इन एन इन्डक्टर अफ इन्डक्टेन्स यल क्यारिङ करेन्ट आई इज गिभन बाई यति। डाइमेन्सन अफ इन्डक्टेन्स भनेको यलको डाइमेन्सन सोधिरहेछ। यो यु भनेको इनर्जी हो, आई भनेको करेन्ट हो। इनर्जीको डाइमेन्सन के हुन्छ एमएल स्क्वायर टी माइनस टू, यतापट्टि ए स्क्वायर हुन जान्छ भन्छ एमएल स्क्वायर टी माइनस टू, यहाँनिर ए माइनस टू आउँछ। एमएल इन म्याग्नेटिक इनर्जी स्टोर्ड इन एन इन्डक्टर क्यारिङ करेन्ट आई, डाइमेन्सन अफ इन्डक्टेन्स भनिरहेछ है। एमएल स्क्वायर टी माइनस टू नै हुन्छ। अनि करेन्टको युनिट भनेको के हुन्छ एम्पियर हुन जान्छ। करेन्ट आई भनेको छ नि त है, यहाँनिर युआई युई भनेर बन्यो। एमएल स्क्वायर टी माइनस टू अनि ए माइनस टू हुनुपर्ने है, किन मिलेन। अब 1 न्यानोमिटर बाई 1 गिगामिटर। अब 1 न्यानोमिटर भनेको कति हुन्छ त्यो सुरुमा थाहा पाउनु पऱ्यो। 1 न्यानोमिटर भनेको 10 टु द पावर माइनस 9 हुन्छ। अनि 1 गिगामिटर, 1 गिगामिटर भनेको 1 2 3 4 5 6 7 8 9 भन्छ 10 टु द पावर 9 हुन्छ। यो भनेको कतिसँग इक्वल हुने भयो त 1 गिगामिटर भनेको 10 टु द पावर 9 होइन, 10 टु द पावर 9 भयो। उतापट्टि 10 टु द पावर माइनस 9, 10 टु द पावर माइनस 18 हुनुपर्ने हो। अथवा 1 यहाँनिर फेरि एकचोटि चेक गरौँ। 1 न्यानोमिटर भनेको 10 टु द पावर माइनस 9। त्यसपछि 1 गिगामिटर होइन, गिगा नै छ। 1 गिगामिटर भनेको चाहिँ 10 टु द पावर 9 हुन्छ। 10 टु द पावर माइनस 18 आउनु पर्ने हो, यहाँ छैन है। कन्स्ट्यान्ट इज यहाँनिर कन्स्ट्यान्टेन्ट भनेको छ। यो क्वेसन चाहिँ क्लियर भएन है त। कन्स्ट्यान्टेन्ट भनेको छ यहाँनिर। विच अफ द फलोइङ स्टेटमेन्ट इज फल्स,
मास स्पिड एन्ड इनर्जी आर स्केलर क्वान्टिटिज, यो ठिक छ। मोमेन्टम फोर्स एन्ड टर्क भेक्टर, यो ठिक छ। डिस्टेन्स इज स्केलर डिस्प्लेसमेन्ट भेक्टर, यो ठिक छ। भेक्टर एज ओन्ली म्याग्निट्युड वेयर एज स्केलर एज बोथ म्याग्निट्युड, यो ठ्याक्कै उल्टो भयो। द न्युमेरिकल रेसियो अफ डिस्प्लेसमेन्ट टु डिस्टेन्स, जहिले पनि के हुन्छ, डिस्प्लेसमेन्ट भनेको पोजिटिभ नेगेटिभ जिरो हुनसक्छ, तर डिस्टेन्स कहिले पनि पोजिटिभ नेगेटिभ हुँदैन। जहिले पोजिटिभ नेगेटिभ भन्ने कुरा आउँदैन, जहिले डिस्टेन्स बढेको बढ्यो। यदि हामी एबाट बी गयौँ, ए पोइन्टबाट बी पोइन्टमा गयौँ र फेरि बीबाट एमा फर्क्यौँ भने डिस्प्लेसमेन्ट जिरो हुन्छ। तर डिस्टेन्स कभर्ड भनेको त टु एबी हुन्छ भनेपछि डिस्प्लेसमेन्ट टु डिस्टेन्स भनेको चाहिँ मेबी लेस देन अर इक्वल्स टु 1 हुन जान्छ है। लेस देन हुनसक्छ अथवा इक्वल हुनसक्छ। अ स्टोन इज जस्ट रिलिज फ्रम द विन्डो अफ अ ट्रेन मुभिङ एलोङ ओरिजेन्टल ट्र्याक, द स्टोन रिड द ग्राउन्ड फलोइङ। अब यहाँनिर त हामीले एउटा स्टोन झार्यौँ, स्टोन झार्दाखेरि के हुने भयो त भन्दाखेरि बाहिरबाट ट्रेनबाट हेर्ने मान्छेले त स्ट्रेट लाइनमा झरेको देख्छ है, स्ट्रेट लाइनमा झरेको देख्छ। तर बाहिर बसेर हेरिरहेको छ भने के हुन्छ त, एउटा प्याराबोलिक पाथ फलो गर्छ। अब यहाँनिर क्वेसनले खुलाएको छैन कसले हेरिरहेछ भनेर, क्वेसनले यति मात्रै भनिरहेछ कि विल हिट द ग्राउन्ड फलोइङ अ भनिरहेको छ। अब यो केसमा हामीले के बुझ्नु पर्यो त, एउटा प्याराबोलिक पाथ फलो गरिरहेछ। द एङ्गल अफ प्रोजेक्सन फर इज ओरिजेन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल आर इक्वल, ठिक छ। एङ्गल अफ प्रोजेक्सन वेयर फर विच द ओरिजेन्टल रेन्ज एन्ड म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल आर इक्वल इज भनिरहेछ। ओरिजेन्टल रेन्ज र म्याक्सिमम हाइट इक्वल हुनु पर्यो। यहाँनिर अब हाम्रो फर्मुला अनुसार जाने हो भने के छ त फर्मुला, म्याक्सिमम हाइटको फर्मुला भनेको चाहिँ एच इक्वल्स टु यु स्क्वायर साइन स्क्वायर थीटा बाई जी हुन्छ र ओरिजेन्टल रेन्जको फर्मुला भनेको यु स्क्वायर साइन 2 थीटा बाई जी हुन्छ। अब यो दुईवटा भ्यालु इक्वल भयो भने के हुन्छ होला त, यहाँ हेर्नुहोस् है त, यहाँनिर हाम्रो यो दुईवटा भ्यालुजहरू चाहिँ इक्वल दिएको छ। अब यो दुईवटा भ्यालुजहरू इक्वल भयो भने यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइडेड बाई जी इक्वल्स टु यु स्क्वायर साइन 2 थीटा बाई जी, जी र जी क्यान्सिल, यु स्क्वायर क्यान्सिल, साइन स्क्वायर थीटा आयो, यो भनेको 2 साइन थीटा कस थीटा हुन जान्छ, साइन थीटा यो क्यान्सिल, साइन थीटा बाई कस थीटा भनेको टेन थीटा, टेन थीटा इक्वल्स टु 2 आउन गयो, ठिक छ। यहाँनिर यो भ्यालु आउन गयो भनेपछि टेन इन्भर्स कति हुने रहेछ त, टेन इन्भर्स 2 हुने रहेछ हैन। यति भ्यालु त हो, यु स्क्वायर साइन 2 थीटा, सरी यहाँनिर 2g छ है, यहाँनिर 2g छ भनेपछि यहाँनिर कति आउने भयो, यहाँ 4 आउने भयो, यो साइन क्यान्सिल भयो, यहाँ 4 आयो, यहाँ 4 आयो, टेन इन्भर्स 4 भनेपछि टेन इन्भर्स 4 मा हुने रहेछ। अ बुलेट इज ड्रप्ड फ्रम द सेम हाइट व्हेन अनदर बुलेट इज फायर्ड ओरिजेन्टली दे विल हिट द ग्राउन्ड साइमल्टेनियसली हुन्छ। कसरी, जस्तै एउटा मान्छेले ट्रेनबाट हेर्दाखेरि र एउटा मान्छेले बाहिरबाट हेर्दाखेरि त्यो बल चाहिँ सेम टाइममा तल खस्छ। एउटाले स्ट्रेट पाथ देख्छ, अर्कोले प्याराबोलिक पाथ देख्छ, तर सेम टाइममा खस्छ। म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन, ठिक छ, इज कल्ड के हुन्छ, लिमिटिङ फ्रिक्सन हुन्छ। A weight W rests on a rough horizontal plane. If the angle of friction be theta, least force that will move the body along the plane will be भनेको छ। कति फोर्सले मुभ गर्छ त भन्दा W sin थीटाले मुभ गर्छ। यो मैले गरिनँ, यो भनेको चाहिँ हाम्रो कस्तो आउँछ त भन्दा 11 क्लासमा आउँछ, अलिकति धेरै कन्सेप्चुअल छ है। अब यहाँदेखि मैले सुरु गरेँ, द काइनेटिक इनर्जी, ठिक छ, द काइनेटिक इनर्जी of a body of mass 1 kg and momentum 2 न्युटन पर सेकेन्ड भनिरहेछ है, 2 न्युटन पर सेकेन्ड छ। यहाँनिर कति हुन्छ त यो भनेको, यहाँनिर हेरौँ है त, जस्तै हाम्रो यहाँनिरको भ्यालु हामीले के दिएको छ त, काइनेटिक इनर्जी अफ अ 2 न्युटन बडी भनेर दिएको छ है, काइनेटिक इनर्जी अफ अ 2 न्युटन बडी, सरी 2 न्युटन मास दिएको छ, यसलाई त लेख्दा मिलेर, मास दिएको छ 1 kg, मोमेन्टम भनेको कति दिएको छ 2 न्युटन सेकेन्ड, भनेपछि काइनेटिक इनर्जीको फर्मुला के हुन्छ, पी स्क्वायर बाई 2m हुन्छ, भनेपछि 2 स्क्वायर बाई 2 टाइम्स 2 भनेपछि 2 जुल आउँछ, अप्सन बी। अ डायोड भ्यालु क्यान बी युज्ड एज, अ डायोड भ्यालु, डायोडले चाहिँ एउटा रेक्टिफायरको जस्तो काम गर्छ, एम्प्लिफायरको काम गर्ने ट्रान्जिस्टरले काम गर्छ, ठिक छ। द एङ्गल अफ प्रोजेक्सन फर विच, त भर्खरै गऱ्यौँ हामीले है।
मेकानिकल एनर्जी इन अ मेसिन वेयर रेजिस्टेन्स डब्लु इज ओभरकम बाई एप्लाइङ एन एफोर्ट पी। ठिक छ, रेजिस्टेन्स डब्लु इज भनेपछि लोड भनेको डब्लु छ, एफोर्ट भनेको पी छ, लोड बाई एफोर्ट हुन जान्छ भनेपछि डब्लु बाई पी हुन जान्छ। अ लाइट एन्ड हेभी बडी हेभ इक्वल के विच हेज ग्रेटर मोमेन्टम। ठिक छ, लाइट एन्ड हेभी बडी हेभ इक्वल बडी, एउटाको मास ज्यादा छ अर्कोको मास कम छ भनेपछि सपोज केई इक्वल्स टु हाफ एमभी स्क्वायर छ, अर्को केई वान भनेर लेखौँ, केई टू भनेको के छ हाफ एम टू भी टू स्क्वायर भनेर छ। अ लाइट एन्ड हेभी बडी सपोज गरौँ एम वान इज ग्रेटर देन एम टू हो। ठिक छ, विच हेज ग्रेटर मोमेन्टम भनिरहेछ। यसो गरौँ, यसलाई यस्तो टर्ममा मात्रै लेख्न सक्यो, हेर्नुहोस् है त। यहाँनिर हामीले केई वान भनेको पी वान स्क्वायर बाई टू एम वान, त्यसै गरी केई टू भनेको पी टू स्क्वायर डिभाइड बाई टू एम टू छ। अब केई वान र केई टू इक्वल छ, यहाँनिर हामीले के लेख्न सकिन्छ, यहाँनिर हामीले पी वान स्क्वायर डिभाइड बाई टू एम वान इक्वल्स टू पी टू स्क्वायर बाई टू एम टू, टू टू क्यान्सल हुन्छ, पी वान स्क्वायर बाई पी टू स्क्वायर इक्वल्स टू एम वान डिभाइड बाई एम टू छ। ठिक छ, अब हामीले यदि एम वान इज ग्रेटर देन एम टू भनेर मान्यौँ भने त पी वान इज ग्रेटर देन पी टू भनेर आउँछ, अभियस कुरा हो होइन, रेसियोको हिसाबमा। भनेपछि हेभी बडीको मोमेन्टम चाहिँ ज्यादा हुन्छ। अ बडी कम्स होइन, अ बोय कम्स रनिङ है, अ बोय कम्स रनिङ एन्ड सिट्स अन ए रोटेटिङ प्लेटफर्म वाट इज कन्जर्भ भनिरहेछ। रोटेटिङ प्लेटफर्ममा बस्यो भने एङ्गुलर मोमेन्टम कन्जर्भ हुन जान्छ। इफ द अर्थ सडनली स्टप्स रोटेटिङ द वेट अफ द बडी एन्ड अर्थ सर्फेस वुड बी भनेर भनिरहेछ, त्यो चाहिँ ग्रेटर हुन जान्छ किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढ्न जान्छ। इफ बी एन्ड भिजुअली रिप्रेजेन्ट स्केप भेलोसिटी एन्ड अर्बिटल भेलोसिटी अफ सेटेलाइट करस्पोन्डिङ टु सर्कुलर अर्बिट अफ रेडियस आर देन भनेर भनिरहेछ, स्केप भेलोसिटी एन्ड अर्बिटल भेलोसिटी भनिरहेछ। अब स्केप भेलोसिटी र अर्बिटल भेलोसिटीको रिलेसन कस्तो हुन्छ, सुरुमा त स्केप भेलोसिटी र अर्बिटल भेलोसिटी भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। स्केप भेलोसिटी भनेको चाहिँ कुनै पनि प्लानेटको ग्राभिटीलाई स्केप गरेर बाहिर निक्लिनु पर्यो। ठिक छ, ग्राभिटीलाई निक्लेर बाहिर निक्लिनु पर्यो भने त्यसलाई चाहिँ स्केप भेलोसिटी भनिन्छ। अर्बिटल भेलोसिटी भनेको कुनै प्लानेट अथवा कुनै हेभनली बडीको वरिपरि घुम्नु पर्ने छ भने त्यसलाई चाहिँ अर्बिटल भेलोसिटी भनिन्छ। अब यो दुईटा बिचको रिलेसन कस्तो हुन्छ त भन्दा स्केप भेलोसिटी भनेको चाहिँ 2 टाइम्स अर्बिटल भेलोसिटी हुन्छ, तर यहाँनिर कहीँ छैन, त हुनुपर्ने हो जस्तो लाग्छ मलाई। ठिक छ, हेरौँ, चेक गरौँ फेरि रिलेसन कस्तो हुन्छ। सरी, यहाँनिर रुट अन्डर 2 चाहिँ हुन्छ है, मैले उल्टो लेखेको छु। यहाँनिर तपाईँको भ्यालु आउने भनेको चाहिँ भिई भनेको रुट अन्डर 2 भिनट हुन्छ। स्केप भेलोसिटी अफ प्रोजेक्टाइल फ्रम अर्थ भनेको कति हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड। कुनै पनि बडी यदि 11.2 किलोमिटर पर सेकेन्ड भेलोसिटी अथवा त्योभन्दा ज्यादाले जान्छ भने अर्थलाई स्केप गरेर बाहिर निक्लिन सक्छ। Which of the following is the evidence to show that there must be a force acting on earth and direction directed towards the sun? के छ त भन्दा कुन चाहिँ के एभिडेन्स छ, डिभिएसन अफ फलिङ बडिज टुवर्ड्स इस्ट, डिभिएसन अफ फलिङ बडिज टुवर्ड्स इस्ट यो त होइन, रिभोल्युसन अफ फलिङ बडिज टुवर्ड इस्ट यो पनि होइन, फेनोमेनन अफ डे एन्ड नाइट, डे एन्ड नाइट त रोटेसनको कारण हुन्छ यो पनि होइन, एपारेन्ट मोसन अफ सन राउन्ड द अर्थ यो चाहिँ हुन्छ। A missile is launched with the velocity of gas molecules is lesser than their root mean square velocities. The velocity of gas molecule is lesser than their root mean square velocity is. The gas molecules is lesser than their root mean square velocity is. कस्तो क्वेसन हो त यो, तपाईहरुले बुझ्नुभयो त के भन्न त, मिसाइल इज लन्च्ड विथ द भेलोसिटी अफ ग्यास मोलिक्युल्स इज लेसर देन देयर रुट मिन भेलोसिटी स्क्वायर इज। यो क्वेसन थोरै मेरो दिमागमा छिरेन है। A missile is launched with the velocity of gas molecules is lesser than their root mean square velocity is lesser than the एकचोटि तपाईले ट्राई गर्ने, मैले ठ्याक्कै बुझिनँ, मलाई बुझाउनु होला, बुझ्नु भयो भने। मोमेन्ट अफ इनर्सिया इज, मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ एउटा टेन्सर क्वान्टिटी हुन जान्छ है, टेन्सर क्वान्टिटी हो। टेन्सन हुन्छ डिरेक्सन अनुसार चेन्ज हुने भेक्टर भन्ने कुरा हो।
रोटेसनल एनालग अफ फोर्स इन लिनियर मोसन। रोटेसनल एनालग भनेपछि टर्क हुन जान्छ। विच अफ द फलोइङ एभ हाइएस्ट इलास्टिसिटी भन्दा स्टिलको इलास्टिसिटी ज्यादा हुन्छ। इलास्टिसिटीको मतलब के हुन्छ भने आफ्नो इनिसियल पोजिसन चेन्ज गरेर फेरि आफ्नो इनिसियल पोजिसनमा फर्किने सबैभन्दा छिटो कुन हुन्छ त भन्दा स्टिल हुन्छ। हुक्स ल एसेन्सियली डिफाइन्स के हुन्छ, हुक्स ल एसेन्सियली डिफाइन्स ब्रेकिङ स्ट्रेस भनेर हुन्छ। बल्क मोडुलस अफ पर्फेक्टली रिजिड बडी। बल्क मोडुलस भनेपछि कम्प्रेसन कति हुन्छ भन्ने कुरा हो, ठिक छ। बल्क मोडुलस भनेको कम्प्रेसन। अब कम्प्रेसन लगभग पर्फेक्टली रिजिड बडीले कम्प्रेस गर्न सकिँदैन भनेपछि स्ट्रेन 0 हुने भयो, भोल्युमेट्रिक स्ट्रेन 0 हुन्छ। अब बल्क मोडुलस भनेको त स्ट्रेस बाई स्ट्रेन हो, स्ट्रेन 0 हुन्छ भने समथिङ बाई 0 भनेको इन्फिनिटी हुन्छ। द सियर मोडुलस अफ अ लिक्विड, सियर मोडुलस अफ लिक्विड पनि के हुन्छ त, सियर मोडुलस अफ लिक्विड। अब यसको लागि त तपाईहरुले सियर मोडुलसै स्टडी गर्नुपर्ने हुन्छ। सियर मोडुलस अफ लिक्विड भनेको चाहिँ 0 हुन जान्छ, ठिक छ। सियर स्ट्रेन चाहिँ इन्फिनिट हुन्छ, सियर मोडुलस चाहिँ 0 हुन्छ है। व्हेन ए स्प्रिङ इज लोडेड द स्ट्रेन प्रोड्युस्ड इज, द स्ट्रेन कस्तो खालको प्रोड्युस हुन्छ त, व्हेन ए स्प्रिङ इज लोडेड अथवा जब स्प्रिङमा केही कुरा राखिन्छ, इज लोडेड द के त स्ट्रेन प्रोड्युस्ड हैन त, स्ट्रेन प्रोड्युस्ड इज, यसलाई के भनिन्छ, यसलाई चाहिँ हाम्रो यहाँनेरि भन्ने भनेको तपाईहरुले आयो त यो अप्सन, यसको अप्सन चाहिँ हुन्छ लङ्गिट्युडनल स्ट्रेन हुन्छ। थियोरेटिकल भ्यालु अफ पोइजन्स रेसियो। अब पोइजन्स रेसियो पनि यो इलास्टिसिटी भन्ने मा अन्तर्गत आउँछ, ठिक छ, ठिक छ। जे होस् निकाल्नु पर्ने हुन्छ, पछि हामीले काम गर्छौँ है। यसको भ्यालु चाहिँ लगभग कहाँदेखि कहाँसम्म हुन्छ भने 0.1 देखि 0.45 सम्म हुन्छ, ठिक छ। थियोरेटिकल भ्यालु भनेको चाहिँ 0. यतिदेखि यति हुन्छ है। यहाँनिर त्यो भ्यालुहरू त छैन, कुनै एउटा मिल्छ कि हेर्नु होला है त। मैले चाहिँ यसरी भेटेँ, ठिक छ। 1/2 भन्दा ज्यादा पर्मिसिबल त हुन्छ, 1 चाहिँ 1 पनि हुन्छ, सर्टेन डिरेक्सनमा 1 पनि हुन्छ। मेटेरियल 0, अब 0 भयो भने चाहिँ टोटली रिजिड भनेर बुझिन्छ। टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स थर्मोमिटर इज, रेजिस्टेन्स थर्मोमिटर चाहिँ एकदम छिटो तरिकाले टेम्परेचर चेन्ज हुनु पर्यो। थोरै रेजिस्टेन्समा चेन्ज आयो भने पनि टेम्परेचरमा चेन्ज आउनु पर्यो भनेपछि लो एन्ड पोजिटिभ हुन्छ। अ सेल्सियस इज युनिट अफ के हो त, सेल्सियस इज युनिट अफ टेम्परेचर हो, करेन्टको युनिट हो होइन। इक्विभ्यालेन्ट टु डिग्री सेन्टिग्रेड, इक्विभ्यालेन्ट त भन्न मिल्दैन होला, इक्विभ्यालेन्ट टु डिग्री केल्भिन। अब इक्विभ्यालेन्ट भन्छ एउटै कुरा हो भनेको छ, तर अब डिग्री सेन्टिग्रेड भन्ने कि डिग्री केल्भिन भन्ने यो दुईटा छ, एउटा भएको हो भने त हिट भन्नु पर्यो। द कोफिसिएन्ट अफ भोल्युम एक्सपान्सन इज हाउ मेनी टाइम्स द कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनिरहेको छ। कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन एन्ड भोल्युम एक्सपान्सन कति हुन जान्छ त भन्दा ट्वाइस चाहिँ ज्यादा हुन जान्छ। विच अफ द फलोइङ स्टेटमेन्ट, बाइमेटल युज्ड इन मेटल थर्मोमिटर्स, बाइमेटल युज्ड इन थर्मोस्टेट्स, बाइमेटल रिलेज टु ओपन क्लोज, बाइमेटल्स आर युज्ड टु जेनेरेट इलेक्ट्रिसिटी, ठिक छ। अब यहाँनिर हामी पछि कुरा गरौँला है त यसको बारेमा, बाइमेटल्सहरूको बारेमा, यो प्रपर्टीहरू स्टडी गर्नुपर्छ। ठिक करेक्ट टाइम वाचेस आर फिट विथ द ब्यालेन्स व्हिल मेड अफ भनेको छ, इनबार हुन्छ। एब्सोल्युट 0 इज द्याट टेम्परेचर एट विच म्याटर सिजेस टु एक्जिस्ट, होइन म्याटर हुन्छ। आइस मेल्ट्स एन्ड वाटर फ्रिजेस, होइन। भोल्युम एन्ड प्रेसर अफ ग्यास बिकम्स 0, यो चाहिँ हुनसक्छ है, भोल्युम 0 हुनसक्छ। इफ द प्रेसर अफ सराउन्डिङ इज इन्क्रिज देन द ल्याटेन्ट हिट अफ स्टिम के हुन्छ त, सराउन्डिङको प्रेसर इन्क्रिज भयो भने ल्याटेन्ट हिट भनेको त के हो, ल्याटेन्ट हिट भनेको 0 डिग्रीको आइस छ अथवा ल्याटेन्ट हिट अफ स्टिम भनेको
100 डिग्रीको वाटरलाई 100 डिग्रीको भेपरमा कन्भर्ट गर्नुपर्ने हो। बाहिरको प्रेसर इन्क्रिज भयो भने एयरले त त्यो लिक्विडलाई तल झन् फोर्सले ठेल्ने हो भनेपछि झन् धेरै हिट दिनुपर्ने पर्छ, त्यसैले इन्क्रिज हुन्छ। प्याराफिन व्याक्स कन्ट्र्याक्सन सोलिडिफिकेसन, द मेल्टिङ पोइन्ट अफ व्याक्स विल के हुन्छ, मेल्टिङ पोइन्ट अफ व्याक्स विल इन्क्रिज विथ प्रेसर है। A block of ice containing an air bubble floats in a vessel containing water. When the whole of the ice block melts without any change in temperature of water, then the water level containing an air bubble floats in you. Air bubble छ फ्लोट गरिरहेछ, पुरै आइस मेल्ट भयो भने यहाँनिर के हुन जान्छ त भन्दा हामीलाई थाहा छ आर्किमिडीज प्रिन्सिपल अनुसार वेट अफ डिस्प्लेस्ड लिक्विड भनेको चाहिँ त्यो हाम्रो जुन लिक्विड छ त्यहीसँग इक्वल हुन जान्छ भनेपछि यहाँनिर केही पनि चेन्ज हुँदैन, रिमेन्स अनचेन्ज। वेन वाटर इज हिटेड फ्रम 0 to 4 डिग्री सेल्सियस देन के हुन जान्छ, यो हेरौँ है त, सिपी र सिबी मोलर हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट भोल्युम है। वेन वाटर इज हिटेड फ्रम 0 डिग्री सेल्सियस to 4 डिग्री सेल्सियस देन 0 डिग्री सेल्सियस to 4 डिग्री सेल्सियससँग हिट गऱ्यो भने के हुन जान्छ, यसले चाहिँ के रिलेसन दिन्छ त भन्दा सिपी लेस देन सिबी हुन जान्छ। ठिक छ, यसले कस्तो खालको रिलेसन दिने गयो त भन्दा सिपी लेस देन सिपी दिने भयो। भोल्युम अफ लिक्विड डिक्रिज हुन्छ, त्यो भएर यस्तो रिलेसन आउँछ। हिट रिक्वायर्ड टु कन्भर्ट 1 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस इन्टु स्टिम एट 100 डिग्री सेल्सियस। कति हिट चाहिने रहेछ त, 0 डिग्री सेल्सियसको आइसलाई सुरुमा 0 डिग्री सेल्सियसको वाटरमा कन्भर्ट गर्नु पर्यो, ल्याटेन्ट हिट। त्यसपछि स्टिममा कन्भर्ट गर्नको लागि त्यसपछि 0 डिग्रीको वाटरलाई 100 डिग्री सेल्सियसको वाटर बनाउनु पर्यो, त्यो अर्को कुरा हो। 0 डिग्रीको कतिवटा काम भयो, 0 डिग्रीको आइसलाई टु 0 डिग्री वाटरमा कन्भर्ट गर्नु पर्यो, यसको लागि ल्याटेन्ट हिट चाहियो। त्यसपछि 0 डिग्री सेल्सियस टु 100 डिग्री सेल्सियस अफ वाटरसम्म हिट गर्नु पर्यो। त्यसपछि यसलाई फेरि 100 डिग्री सेल्सियसको वाटरबाट के गर्नु पर्यो, 100 डिग्री सेल्सियसको स्टिममा कन्भर्ट गर्नुपर्ने हुन्छ। हो यो तीनवटा जोड्नुपर्ने हुन्छ है त, तपाईँले ट्राई गर्नु होला। द क्रिटिकल टेम्परेचर अफ ग्यास इज द टेम्परेचर बिलो विच द ग्यास इज क्रिटिकल टेम्परेचर। तपाईँहरूले यसको बारेमा त स्टडी गर्नुभएको त छैन होला, यसको बारेमा आउँछ है त, क्रिटिकल टेम्परेचर। अब क्रिटिकल टेम्परेचर अथवा क्रिटिकल पोइन्ट भनेर पनि आउँछ। क्रिटिकल टेम्परेचर भनेको चाहिँ के हो त, यस्तो टेम्परेचर हो जसको भन्दा माथि गयो भने चाहिँ भेपर लिक्विफाई गर्न सकिँदैन, जति प्रेसर लाए पनि। ठिक छ, लिक्विफाई गर्न सकिँदैन। ठिक छ, भेपरलाई लिक्विफाई गर्न सकिँदैन। बिलो विच ग्यासियस स्टेट इज कल्ड भेपर। द एभरेज भेलोसिटी अफ मोलिक्युल्स इन अ ग्यास इज इक्विलिब्रियम टू इज 3/2 kT भनेपछि यहाँनिर प्रोपोर्सनल टु √100T हुन्छ, टेम्परेचर हो यो। पछि तपाईँहरूले म्याक्सवेल्स ल अफ भेलोसिटिज पढ्नुहुन्छ, त्यहाँनिर आउँछ है। अर्को चाहिँ विच अफ द फलोइङ ग्यासेस पछि म्याक्सिमम आरएमएस स्पिड, म्याक्सिमम आरएमएस स्पिड कुनको हुन्छ भनेको छ है। यहाँनिर अब हाम्रो यो पनि म्याक्सवेल ल अन्तर्गतै आउँछ। अर्को के आउँछ, मोलिकुलर माससँग रिलेटेड कुराहरू आउँछ है। रुट मिन स्क्वायर भेलोसिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर र इन्भर्सली प्रोपोर्सनल टु मोलर मास। जसको मोलर मास सबसे कम छ त्यसको भेलोसिटी सबसे ज्यादा हुन्छ। यहाँनिर सबसे कम मोलर मास कुनको छ, हाइड्रोजनको छ, यसको हुने भयो। ठिक छ, एनी टेम्परेचर द मोलिक्युल अफ एन आइडल ग्यास पोजेसेस काइनेटिक इनर्जी पोटेन्शियल, बोथ काइनेटिक एन्ड पोटेन्शियल। काइनेटिक पोटेन्शियल दुइटै हुन्छ। द भेलोसिटी अफ थर्मल रेडिएसन इन भ्याक्युम इज इक्वल टु द्याट अफ लाइट, किनभने त्यो आफैमा लाइट हो। लाइट चाहिँ बडीमा परेपछि त्यो हिट इनर्जीमा कन्भर्ट हुने हो। हिट इनर्जीहरू सबै कुरा चाहिँ लाइट इनर्जी नै हो है। विच मेथड अफ हिट ट्रान्सफर डज नट रिक्वायर अ मिडियम, कुनमा मिडियम चाहिँदैन भनेर यसले सोधिरहेको छ है। मिडियम नचाहिने भनेको रेडिएसनलाई मिडियम चाहिँदैन, भ्याक्युमबाट पनि आउँछ। इन अ प्रोग्रेसिभ मेकानिकल वेभ अल पार्टिकल्स अफ मिडियम आर इन फेज, देयर इज अ फेज ल्याग बिट्विन एलोङ द डिरेक्सन अफ प्रोपागेसन, देयर इज अ फेज लीड alone, no medium is required. All particles of medium are in same phase. There is a phase lag along the direction of propagation of which
देयर इज अ फेज लिड एन्ड द डिरेक्सन अफ प्रोपागेसन अफ वेभ भनिरहेछ। प्रोग्रेसिभ मेकानिकल वेभ भनेपछि एउटा लङ्गिट्युडनल वेभ भनेर बुझौँ अहिलेको लागि। यहाँनिर के हुन्छ त, केही फेज ल्याग हुन्छ त? फेज ल्याग हुँदैन, सेम फेजमा हुन्छ। साउन्ड ट्राभल्स इन रक इन द फर्म अफ, कस्तो फर्ममा ट्राभल गर्छ त भन्दा यो चाहिँ लङ्गिट्युडनल इलास्टिक वेभ्स ओन्ली आउँछ। भेलोसिटी अफ साउन्ड इज लार्जेस्ट एट, कहाँनिर हुन्छ त, सी लेभल, हाई माउन्टेन, डिप माइन, मेबी ग्रेटर भनिरहेछ। सी लेभलमा टेम्परेचर ज्यादा हुन्छ, हाई माउन्टेनमा टेम्परेचर कम हुन्छ, डिप माइनमा झन् टेम्परेचर ज्यादा हुन्छ। अब अरू कुराहरू के हेर्न सकिन्छ, डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल। सी लेभलमा हाई डेन्सिटी हावाको, हाई माउन्टेनमा कम डेन्सिटी, डिप माइनमा पनि एकदम कम डेन्सिटी हुन्छ हावाको, त्यसैले डिप माइन। अल्ट्रासोनिक वेभ्स क्यान बी प्रोड्युस्ड बाई युटिलाइजिङ भनिरहेछ। ठिक छ। अब अल्ट्रासोनिक वेभ्स कसरी प्रोड्युस गर्न सकिन्छ त, कुन तरिकाले भनेर भनिरहेछ है। यहाँनिर अब हामीसँग केही मेथडहरू छ। के छन् त मेथडहरू? एउटा छ मेल्डेज इफेक्ट, मेल्डेज इफेक्ट भनेर छ। अब यो मेल्डेज इफेक्ट भनेको चाहिँ मेल्डेज एक्सपेरिमेन्ट भनेर छ। यो भनेको चाहिँ मेल्डेज एक्सपेरिमेन्ट भनेको चाहिँ बिहेभियर अफ स्ट्यान्डिङ वेभ्सहरू चाहिँ स्टडी गर्नको लागि हो। स्टुडेन्ट्सहरूले चाहिँ भिजुअल्ली नै वेभलेन्थ, पिरियड र एम्प्लिच्युडहरू डिटरमाइन गर्न सक्छन्। मेल्डेज इफेक्ट भयो। अर्को चाहिँ गाल्टन इफेक्ट है, पहिले वर्ल्ड वारहरूको बेला पनि युज गर्ने भनेको कुरा हो गाल्टन इफेक्ट। गाल्टन इफेक्ट भनेको चाहिँ क्रस कल्चरल डेटाहरूबाट निकालिने हुन्छ। चाहिँ फ्रान्सिस ग्याल्टन भन्ने मान्छेसँग निक्लेको कुरा हो। अर्को चाहिँ हाम्रो पाइजो इलेक्ट्रिक इफेक्ट र डप्लर्स इफेक्ट। ठिक छ। अल्ट्रासोनिक वेभ्सहरू चाहिँ डप्लर इफेक्ट युज गरेर पनि प्रोड्युस गर्न सकिन्छ। एट एनटिपी द भेलोसिटी अफ साउन्ड इज हाइएस्ट इन, एनटिपीमा भेलोसिटी अफ साउन्ड इज हाइएस्ट इन अक्सिजन, हाइड्रोजन, नाइट्रोजन र क्लोरिन। डेन्सिटी सबैभन्दा कम कुनको छ? हाइड्रोजनको छ, त्यही भएर उसको चाहिँ हाइएस्ट भेलोसिटी। अल्ट्रासोनिक वेभ्स आर दोज वेभ्स म्यान क्यान हियर, म्यान क्यानट हियर हुन्छ, म्यानले सुन्न सक्दैन। भेलोसिटी अफ साउन्ड इज लार्जेस्ट इन, भेलोसिटी अफ साउन्ड चाहिँ सोलिडमा सबैभन्दा लार्जेस्ट हुन्छ, त्यसपछि लिक्विडमा, अनि त्यसपछि ग्यासमा सबैभन्दा कम। ठिक छ। सबैभन्दा इम्पोर्टेन्ट क्वालिटी यहाँ कुरा कुन हो जुनले चाहिँ पर्सनको भोइसलाई चिन्न सकिन्छ? इन्टेन्सिटी, पिच, क्वालिटी। भोइसको क्वालिटी कस्तो छ त्यो अनुसार। नोइज लेभल अफ अर्केस्ट्रा। ठिक छ। यहाँनिर हाम्रो नोइज लेभल अफ अर्केस्ट्रा कति हुन जान्छ त? 110 डेसिबल जति हुन्छ, 100 डेसिबल लेखौँ। फोन इज युनिट अफ, यो फोन भन्ने तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। फोन इज के त? युनिट अफ, यो भनेको चाहिँ लाउडनेसकै युनिट हुन जान्छ। ठिक छ, लाउडनेसको युनिट। डप्लर शिफ्ट इन फ्रिक्वेन्सी इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी अफ वेभ्स प्रोड्युस्ड, स्पिड अफ सोर्स, अब्जर्भर, डिस्टेन्स फ्रम सोर्स टु अब्जर्भर, फ्रिक्वेन्सी अफ वेभ्स प्रोड्युस्ड। बिट्स आर द रिजल्ट अफ के हो त? सुपरपोजिसन्स अफ टु वेभ्स अफ नियरली इक्वल फ्रिक्वेन्सिज। द फ्रिक्वेन्सिज अफ हार्मोनिक्स अफ द स्ट्रिङ इन द रेसियो 1:2:3। विच अफ द फलोइङ द युनिट अफ इलेक्ट्रिक चार्ज? चार्जको युनिट के हो? चार्जको युनिट कुलम हुनसक्छ। ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला। फोर्स अफ इलेक्ट्रिक चार्ज गभर्न गर्ने नियमलाई के भनिन्छ? कलम्स ल भनिन्छ। न्युटन्सको नियमलाई चाहिँ अलिकति बङ्गाएर कलम्स ल। विच अफ द फलोइङ इज द युनिट अफ इलेक्ट्रिकल चार्ज? इलेक्ट्रिकल चार्जको युनिट भनेपछि यहाँनिर के लेख्न सकिन्छ त भन्दा कुलम लेख्न सकिन्छ। विच अफ द फलोइङ द युनिट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेपछि के हुन्छ? फोर्स ओपन चार्ज हुन जान्छ है। फोर्स ओपन यहाँनिर चार्ज हुन गयो। अब यहाँनिर एउटा भोल्ट पर जुल छ, भोल्ट पर मिटर छ, भोल्ट टाइम्स जुल छ नि, कुन चाहिँ हुनसक्छ होला त? अब माथि के छ? फोर्स बाई चार्ज छ। माथि डिस्टेन्स, तल डिस्टेन्स राख्यो भने वर्क डन आउँछ, वर्क डन बाई चार्ज भनेको भोल्टेज होइन, भोल्टेज पर मिटर चाहिँ हुन जान्छ है, भोल्ट पर मिटर।
सो बबल इज गिभन अ नेगेटिभ चार्ज देन इट्स रेडियस इन्क्रिज हुन्छ, किनभने चार्ज नेगेटिभ चार्ज दिइसकेपछि यिनीहरू एक्सपान्ड हुन थाल्छ, एक्सपान्ड हुन थालेपछि के हुन्छ त रेडियस इन्क्रिज हुँदै जान्छ है। अर्को छ द युनिट अफ इलेक्ट्रिक फिल्ड इज नट इक्वल टु, इलेक्ट्रिक फिल्डको युनिट केसँग इक्वल हुँदैन, न्युटन पर कुलम, भोल्ट पर मिटर, जुल पर कुलम, जुल पर सेन्टिमिटर भनिरहेछ। जुल पर सेन्टिमिटर यो त ग्रेडियन्ट दिन्छ, यो भ्यालु जुल पर कुलम, जुल पर कुलम गर्यो भने त यसले हामीलाई कुन भ्यालु दिन्छ त जुल पर कुलम, जुल पर कुलम भोल्टेज दिन्छ यसले, भनेपछि यो हुँदैन। 1 किलोवाट आवर भनेको कति हुन्छ त 1 किलोवाट आवर भनेको 1000 टाइम्स 3600, 1000 भनेपछि यो 36005 3.6 इन्टु 10⁶। किलोवाट आवर भनेको के हो, युनिट अफ एनर्जी हुन जान्छ। 2 इलेक्ट्रिकल बल्ब्स रेटेड P1 वाट V volt, P2 V volt, P2 वाट V volt आर कनेक्टेड इन प्यारलल अक्रस V volt, टोटल पावर कन्ज्युम भनिरहेछ। पावर यति छ, प्यारललमा गरियो। सपोज यसरी यहाँनिर कनेक्ट गरौँ है त, यहाँ यसरी एउटा कनेक्टेड छ, यहाँ यसरी एउटा कनेक्टेड छ है। यहाँनिर V volt चाहिँ हामीले सप्लाई गरेको छौँ। अब हामीले भेट्नु पर्यो टोटल पावर कन्ज्युम्ड, कति पावर कन्ज्युम गर्छ। यहाँ पनि V volt लागिरहेछ, यहाँ पनि V volt लागिरहेको छ। यसको रेजिस्टेन्स कति हुन्छ त्यो निकालौँ। रेजिस्टेन्स निकालेपछि भोल्टेज र रेजिस्टेन्सबाट त हामीले पावर निकाल्न सकिन्छ होला। सपोज यसको पावर P1 छ, यसको पावर P2 छ। यसको रेजिस्टेन्स भनेको के हुन जान्छ, यसको रेजिस्टेन्स भनेपछि P1 भनेको V²/R1 हुन्छ, भनेपछि R1 भनेको V²/P1 हुन्छ। त्यसै गरी R2 भनेको V²/P2 हुन जान्छ, भनेपछि रेजिस्टेन्स भनेको के हुन्छ V²P1 V²P2 डिभाइडेड बाई V²/P1 प्लस V²/P2, यो भनेको R हुन जान्छ। ठिक छ, यो कति आउँछ 1/P1 P2, यहाँ V² छ, यहाँनिर के हुन्छ P1 प्लस P2 डिभाइडेड बाई P1 P2, यो दुइटा क्यान्सल हुन्छ, V²/P1 प्लस P2 हुन जान्छ। ठिक छ, V²/P1 प्लस P2 हुन जान्छ। यो भयो हाम्रो रेजिस्टेन्स। अब रेजिस्टेन्स भेटिसकेपछि हामीले चाहियो के चाहियो, अब यसलाई हेर्दा यस्तो साह्रो चाहिँ गर्नु पर्दैन रहेछ है त। मैले अर्को प्रोसेस निकालेँ, हेर्नुहोस् है त, बिचबाट हामीले यसलाई क्यान्सल गरौँ थोरै। यहाँनिर हामीले सिम्पली के गरौँ भने हेर्नुहोस् है त, त्यो निकाल्ने भन्दा नि करेन्ट निकालौँ है। हामीलाई के थाहा छ, पावर भनेको I टाइम्स V हुन्छ। अब यसको P1 छ, यसको P2 छ, भनेपछि P1 भनेको I1V हुन्छ, I1 भनेको P1/V हुन्छ। ठिक छ, अनि P2 भनेको I2V हुन्छ, I2 भनेको P2/V हुन्छ। अब टोटल करेन्ट I भनेको त I1 प्लस I2 हुन्छ नि त। यहाँबाट बगेको करेन्ट I हुन्छ, यतापट्टि जाँदा I1, यतापट्टि जाँदा I2 हैन, I1 प्लस I2 भन्छ। टोटल पावर P भनेको करेन्ट, टोटल करेन्ट I अनि V हुन्छ, V भोल्टेज त सेम छ। यो भनेको के आउँछ, टोटल करेन्ट I भनेको P1/V प्लस P2 डिभाइडेड बाई V टाइम्स V, यो भनेको कति आउँछ P1 प्लस P2, अप्सन ए। भोल्टमिटर इज एन इन्स्ट्रुमेन्ट, भोल्टमिटरले चाहिँ पोटेन्सियल डिफ्रेन्स मेजर गर्नको लागि युज गरिन्छ। टु डिपोजिट 1 kg इक्विभ्यालेन्ट एलिमेन्ट टु एन इलेक्ट्रोड द चार्ज रिक्वायर्ड इज, यो चाहिँ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसमा आउँछ 96500 कलम। ट्रिप्लिङ द स्पिड अफ कार मल्टिप्लाइज द डिस्टेन्स फर इट टु स्टप बाई भनेको छ। कारको स्पिड हामीले 3 टाइम्सले गऱ्यौँ भने स्पिड चाहिँ 3 टाइम्सले मल्टिप्लाई गऱ्यो भने यसलाई स्टप गर्नको लागि के गर्नुपर्छ त भन्दा, सपोज इनिसियल भेलोसिटी V थियो, फाइनल भेलोसिटी 3V हुने भयो। अब डिस्टेन्स कति डिस्टेन्समा हिँड्नु पर्यो भनेर सोधिरहेछ है, अथवा इनिसियल भेलोसिटी 3V छ, फाइनल भेलोसिटी 0 छ भने कतिमा चाहिँ यो हुन्छ भनेर सोधिरहेको छ।
कति हुन्छ त हामीलाई थाहा छ v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2as भनेर छ। अनि यो भनेको के आउँछ u स्क्वायर भनेपछि यो 0 हुने भयो 2as भनेको 9v स्क्वायर हुन्छ 9v स्क्वायर हुन्छ। अनि पहिले कति हुन्थ्यो त 2as भनेको v स्क्वायर हुन्थ्यो भनेपछि हाम्रो कतिले त 9 टाइम्सले इन्क्रिज हुँदो रहेछ है। यो दुईटा रिलेसनबाट हेर्न सकिन्छ। द EMF जेनेरेटेड इन थर्मोकपल इज इन द अर्डर अफ के हुन्छ त मिलिभोल्ट्स हुन्छ। द म्याग्नेटिक मुभमेन्ट अफ एटोमिक नियोन इज इक्वल्स टु ठिक छ। यहाँनिर हामीले के सोधिरहेछ म्याग्नेटिक मुभमेन्ट। अब म्याग्नेटिक मुभमेन्ट अफ एटोमिक नियोन। नियोन भनेको एउटा कस्तो खालको एलिमेन्ट हो नियोन भनेको यसको डायम्याग्नेटिक एलिमेन्ट हो। त्यसैले यसको नेट म्याग्नेटिक मुभमेन्ट कति हुन्छ 0 हुन्छ। युनिट अफ म्याग्नेटिक मुभमेन्ट ठिक छ। युनिट अफ म्याग्नेटिक मुभमेन्ट के हुन्छ सिम्पल कुरा छ तर अहिले तपाईले स्टडी गर्नु भएको छैन। यसको युनिट भनेको चाहिँ एम्पियर मिटर स्क्वायर हुन जान्छ एम्पियर मिटर स्क्वायर ठिक छ। अर्थ म्याग्नेट अलवेज एज होरिजेन्टल कम्पोनेन्ट एक्सेप्ट एट भनेको छ। होरिजेन्टल कम्पोनेन्ट हुन्छ एक्सेप्ट एट कहाँनेरि। अब अरू क्वेसनहरू हेर्नुहोस् त यहाँ अरू क्वेसनहरू पनि सिम्पल छ। यहाँनिर म्याग्नेटिक पोल बाहेक हुन्छ। म्याग्नेटिक फिल्ड भनेको कस्तो खालको क्वान्टिटी भेक्टर हो। आइसोगोनिक लाइन्स एन्ड म्याग्नेटिक म्याप विल ह्याभ भनेको छ। आइसोगोनिक लाइन्स अब के हो त यो आइसोगोनिक लाइन्स। आइसोगोनिक लाइन्स भनेको चाहिँ अर्थको सर्फेस एलोङ विच डिक्लिनेसन हेभ सेम कन्स्टेन्ट भ्यालु हुन्छ ठिक छ। डिक्लिनेसनको सेम कन्स्टेन्ट भ्यालु हुनाले चाहिँ आइसोगोनिक लाइन्स भनेको छ। आइसोगोनिक लाइन्स अन ए म्याग्नेटिक म्याप विल ह्याभ के हुन्छ त सेम एङ्गल अफ म्याग्नेटिक डिक्लिनेसन हुन्छ ठिक छ। सेम एङ्गल अफ डिक्लिनेसन। अ पर्मानेन्ट म्याग्नेट एट्र्याक्ट्स अल सब्सटेन्स attracts only ferromagnetic, attracts magnetic substance, repels all other, attracts some substance, repels others. Attracts some, repels others भन्दा नि attracts only ferromagnetic substance। अब अरू त छैन नि त यहाँ। कपर भनेको चाहिँ के हो त कपर इज के हो त डायम्याग्नेटिक हो त। कपर मेटल भनेको चाहिँ डायम्याग्नेटिक हुन जान्छ। विच अफ द फलोइङ इज फेरोम्याग्नेटिक एलुमिनियम हुन्छ। द म्याग्नेटिक ससेप्टिबिलिटी फर अ डायम्याग्नेटिक मेटेरियल के हुन्छ त म्याग्नेटिक ससेप्टिबिलिटी अफ डायम्याग्नेटिक मेटेरियल इज नेगेटिभ हुन जान्छ ठिक छ। एन्ड भेरी स्लाइटली लेस देन 1 भनेको छ स्मल एन्ड नेगेटिभ। द एरिया इन्क्लोज्ड बाई हिस्टेरेसिस लुप इज अ मेजर अफ इनर्जी लस पर साइकल हुन जान्छ। द रिलेटिभ पर्मिएबिलिटी अफ आइरन इज इन अर्डर अफ भनेको छ ठिक छ। रिलेटिभ पर्मिएबिलिटी अफ आइरन कति हुन्छ रिलेटिभ पर्मिएबिलिटी अफ आइरन भनेको छ है। रिलेटिभ पर्मिएबिलिटी अफ आइरन भनेको 5000 हुन्छ भने चाहिँ 10 to the power 4 को रेन्जमा हुन्छ। आइरन इज फेरोम्याग्नेटिक एट अल टेम्परेचर्स एट नर्मल टेम्परेचर मोर देन 770 बिलो 770 नै हुन्छ होला। क्युरिज ल इज ओबेड बाई अल क्युरिज ल फेल्स। अब कुन बेला चाहिँ फेल हुन्छ त ससेप्टिबिलिटीको लागि फेल हुन्छ। क्युरिज ल कसले अबे गर्छ त कसले अबे गर्छ त क्युरी वाइज ल भनेर छ है। क्युरीलाई वाइज ल चाहिँ जेनरली आइरनहरूले अबे गर्छ हैन आइरनले अबे गर्छ ठिक छ। अनि सब्सटेन्सहरू केले अबे गर्छ त भनेर कुराहरू आउन सक्छ। फेरोम्याग्नेटिक मेटेरियल्सहरूले पनि अबे गर्न त गर्छन्। हाम्रो चाहिँ ए र बी हुनुपर्छ। प्याराम्याग्नेटिक र डायम्याग्नेटिकले अबे गर्छ। रिटेन्टिभिटी इज म्याक्सिमम कुनमा इज म्याक्सिमम हुन्छ त रिटेन्टिभिटी भन्दा स्टिलमा। पोजिटिभ रेज आर के हो त स्ट्रिम अफ पोजिटिभ आयन्स हो। द भ्यालु अफ ई बाई एम अफ पोजिटिभ रे इज के हुन्छ त ग्रेटर देन ई बाई एम फर क्याथोड रेज लेस देन ई बाई एम फर क्याथोड रेज इक्वल
लेस देन E/m फर क्याथोड रेज हुन्छ। द मेन फ्री पाथ अफ इलेक्ट्रोन इन डिस्चार्ज ट्युब इज यदि लेन्थ इज यति देन द लेन्थ अफ क्रुक्स डार्क स्पेस। यो कुरा मैले अहिले हेरिनँ, यो चाहिँ 12 क्लासमा आउँछ। क्याथोड रेज अफ भेलोसिटी सी डिनोट्स द भेलोसिटी अफ लाइट। क्याथोड रेजको चाहिँ स्लाइटली लेस हुन्छ सीभन्दा, लगभग सीकै नजिकै हुन्छ है। क्याथोड रेज पासिङ थ्रु अ म्याग्नेटिक फिल्ड के हुन्छ त आर डिफ्लेक्टेड एलोङ लाइन्स अफ म्याग्नेटिक फ्लक्स, किनभने क्याथोड रेज भने चाहिँ नेगेटिभ चार्ज भयो। वी इन्ट्रोड्युस द कन्सेप्ट अफ इलेक्ट्रोन। इलेक्ट्रोनको कन्सेप्ट निकाल्ने भनेको चाहिँ श्रोडिन्जरले त होइन, प्ल्याङ्कले पनि होइन। अब यो बाँकी र युलेनबेक र गौड स्मिथ भनेर छ। युलेनबेक एन्ड गौड स्मिथ भनेर छ। युलेनबेक र गौड स्मिथले चाहिँ के गरेको हो त भन्दा कन्सेप्ट अफ इलेक्ट्रोन। फोटो इलेक्ट्रिक इफेक्ट कसले डिस्कभर गरे हो त? फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ आइन्स्टाइनले यसको बारेमा रिजल्टहरू दिएको हो, ठिक छ। डिस्कभर चाहिँ यसलाई हर्ट्ज भन्ने मान्छेले डिस्कभर गरे हो, ठिक छ। तर यसको एक्सप्लेनेसन चाहिँ आइन्स्टाइनले दिएको हो, ठिक छ। यहाँनिर हामीले बुझ्यौँ। यहाँनिर कुनै कुनै क्वेसन चाहिँ मैले अलिकति त्यत्तिकै गरिदिएँ, किनभने 11-12को क्वेसनहरू छ, जेनरली यो क्वेसन्सहरू नसोध्ला। यहाँसम्म चाहिँ हामीले फिजिक्सको मोडल सेटको क्वेसनहरू गऱ्यौँ है त। अब हामी केमिस्ट्रीको मोडल सेटतिर जाउँ।